नमस्ते मेरो नाम शशी विक्रम कार्की यतिखेर तपाईँ विवेकशील नेपाली दलको हाम्रो पेजबाट फेसबुक लाइभको हाम्रो यो अन्तर्क्रिया कार्यक्रममा हुनुहुन्छ हामीले कोरोना सुरु भएदेखि नै हाम्रो फिजिकल अन्तर्क्रिया कार्यक्रमलाई यो भर्चुअल अर्थात् इन्टरनेट मार्फत गरिने नै अन्तर्क्रिया कार्यक्रममा मोडेका छौँ र यहाँसम्म आइपुग्दाखेरि हामीले विभिन्न टपिक्सहरूमा कुराकानी गरिसकेका छौँ अन्तर्क्रिया गरिसकेका छौँ आजको हाम्रो टपिक चाहिँ परिवर्तनको लागि युवा यसो हेर्दाखेरि हेर्दाखेरि मात्र होइन हाम्रो देश अलिकति सङ्कटमा छ देशको मात्रै कुरा होइन संसारै यतिखेर सङ्कटमा छ र संसारको पपुलेसनलाई हेर्ने हो भने संसारको जन जनसङ्ख्यालाई हेर्ने हो भने संसारभरि नै युवाहरूको सङ्ख्या ठुलो छ हाम्रो देशको तथ्याङ्कलाई हेर्ने हो भने पनि बिसदेखि चालिस वर्षसम्मका उमेरका व्यक्तिहरू करिब करिब पैँतिस प्रतिशत रहेका छन् यो अवस्थामा समाजले परिवर्तन खोजिरहेको छ र यो परिवर्तनमा हामी युवाहरूको भूमिका के त यसै विषयलाई हामीले आजको अन्तर्क्रियाको कार्यक्रम बना विषय बनाएका छौँ र आज यो विषयमा मसँग कुराकानी गर्नका लागि तिनजना युवाहरू हुनुहुन्छ सबभन्दा पहिला हुनु हामीसँग हुनुहुन्छ के के अधिकारी उहाँ एकदमै <laughs> अभिनेत्री हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रको के के जी हाम्रो कार्यक्रममा स्वागत छ धन्यवाद <laughs> नमस्कार नमस्ते त्यस्तै सृष्टि सिंह श्रेष्ठ हुनुहुन्छ उहाँ वातावरणीय अभियन्ता हुनुहुन्छ लामो समयदेखि वातावरणको क्षेत्रमा का धेरैवटा कार्यक्रमहरू उहाँहरूले गर्नुभएको छ सृष्टिजी तपाईँलाई पनि हाम्रो यो विवेकशील नेपालीको अन्तर्क्रिया कार्यक्रममा स्वागत छ धन्यवाद नमस्ते नमस्ते र कञ्चन झा हुनुहुन्छ कञ्चन झा सानो संस्था पाइलाका संस्थापक अध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ युवाहरूसँग मिलेर विभिन्न कार्यक्रमहरू गर्दै आउनु भएको छ युवाहरूलाई गलत बाटोमा लागेका युवाहरूलाई कसरी सही बाटोमा लाग्ने र उहाँहरूलाई कसरी सिप सिकाउने उहाँका सिपहरूलाई कसरी नागरिकसम्म पुर्याउने भन्ने विषयमा पनि धेरै काम गर्नु भएको छ र लकडाउनको समयमा उहाँहरूले धेरै राहतको काम गर्नुभयो र त्यस्तै बोर्डरमा बसेका नेपालीहरू बोर्डरमा रहेका नेपालीहरूलाई पनि सहयोग गर्ने कार्यक्रम गर्नुभयो कञ्चनजी तपाईँलाई पनि हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ नमस्कार र धन्यवाद तपाईँहरू तिनैजनालाई आजको हाम्रो यो अन्तर्क्रिया कार्यक्रममा स्वागत छ र मलाई साँच्चीकै एकदमै खुसी लागेको छ यो विषय परिवर्तनको लागि युवा यो सब्जेक्टमा तपाईँहरूलाई लिएर आज यो एक घन्टा करिब करिब एक घन्टाको समय बिताउन र छलफल गर्न पाउँदाखेरि मलाई खुसी नै लागेको छ आशा छ हाम्रो यो आजको छलफलबाट नेपाली समाजलाई थोरै भए पनि केही दिन सक्छौँ कि भन्ने आशा छ र सबभन्दा पहिला हामी लकडाउनमा छौँ कोरोनाको मारामारी छ यो अवस्थामा सबैले थोर थोरैमा भनिदिनुहोस् न पहिला के केजीबाट सुरु गरौँ केजी आज मैले यत्रोपाटीमा पढेको थिएँ तपाईँ बुवाको बुवासँग फेरि कथा सुन्दै हुनुहुन्छ अरे त्यो बाहेक अरू के के गरेको लकडाउनमा Uh, खासै लकडाउन सबैजनाको uh, लगभग लगभग उस्तै तरिकाले नै बितिरहेको होला जस्तो लाग्छ मलाई संसारभर नै नेपालमा पनि किन भन्दा गर्नलाई केही बेग्लै नयाँ चिज नौलो चिज हुँदैन घरमा सो सबैजनाले गर्ने भनेकै अलिअलि व्यायाम गर्यो त्यसपछि आफूलाई मन लागेको पुस्तक पढ्यो मुभिज हेऱ्यो बाबाआमासँग वार्तालाप गर्यो नयाँ नयाँ कन्भर्सेसन निकाल्यो पुरानो विगतमा फर्किनको लागि आफ्नो चाइल्डहुड मेमोरिजलाई बिउ त्यायो होइन अलिअलि यसरी नै सबैजनाको लकडाउन बितिरहेको छ होला सक्दो स्ट्रेसलाई कसरी कम गर्ने भन्नेतिर र फिजिकली कसरी फिट हुने भन्नेतिर मेन्टली कसरी फिट हुने भन्नेतिर चाहिँ अलिअलि आफूलाई फेरि सृष्टिजी तपाईँको चाहिँ Uh, मेरो चाहिँ uh, खास गरी त्यही हो घरको काम भयो त्यही व्यायामहरू गर्यो आफ्नो छोरीसँग धेरै समय बिताउनु पाइरहेको uh, छु साथसाथै अब अहिले जुन चाहिँ यो uh, निजगढ एयरपोर्टको कुरा छ त्यसलाई अनलाइन भए पनि एक किसिमको एक्टिभली uh, कसरी उयो गर्न सकिन्छ त्यसमा टिमहरूसँग धेरै दिनभरि त्यसमै हुन्छु सो म चाहिँ काम uh, uh, र घरकै काममा नै व्यस्त छु धन्यवाद त यो तपाईँले महत्त्वपूर्ण विषय उठाइसक्नु भएको छ निजगढको विषय म यस हामी यसमा पनि थोरै समय हो भने त्यसमा पनि हामी कुराकानी गर्नेछौँ मनिषजी तपाईँको चाहिँ यो लकडाउनको समयमा कसरी के के कामहरू गर्दै हुनुहुन्छ अलिकति बताइदिनुहोस् न सरी कञ्चनजी हजुर धन्यवाद मैले पनि एक किसिमले परि परिवारसँग समय बिताउने त ता छँदैछ तर जुन भ्याव अवस्था छ जुन यो विषम परिस्थिति छ त्यसमा चाहिँ हाम्रो संस्था सानो पाइला चाहिँ एउटा हुन्छ नि अग्रपङ्क्तिमा आएर चाहिँ हामी काम गर्ने भएकोले चाहिँ दिनरात हत्र खटिएका छौँ यसमा चाहिँ प्रदेश दुईमा चाहिँ हामीले बढी काम गर्न सकेको छौँ र सक्दो चाहिँ निस्किनु नपरोस् भन्ने वातावरण म र मेरा समूहका साथीहरू चाहिँ गरिरहेको छौँ र त्यो सँगसँगै एउटा डर र त्रासको अवस्था छ किनभने अहिले नेपालमा एपी सेन्टर चाहिँ वीरगन्ज नै एउटा अनफर्चुनेटली स्थापित भएको छ सो यो सबै विषम परिस्थितिमा परिवारसँग पनि समय बिताउने र समाजमा जुन सामुदायिक हिसाबले अगाडि बढ्नु पर्ने हो कञ्चनजी फेरि तपाईँसँग म फर्केर आउँछु अब यो हाम्रो आजको कार्यक्रमको नाम नै परिवर्तनका लागि युवाहरू तपाईँहरू सबैजना युवा नै छौँ हामी सबैजना चारैजना र आज हामीलाई हेर्ने साथीहरू पनि धेरै युवा नै हुनुहुन्छ होला र अरू अरूहरूले पनि हेर्नुहुन्छ होला र त्यसपछि हाम्रो सब्जेक्टै परिवर्तन भयो होइन र परिवर्तन भन्ने बित्तिकै यो समाजसँग जोडिन्छ हाम्रो नेपाली समाजसँग जोडिन्छ र मेरो पहिलो प्रश्न चाहिँ केकीजीलाई केकीजी तपाईँ एउटा युवा भएको हिसाबले चाहिँ नेपाली समाजलाई कसरी अब्जर्भ गरिराख्नु भएको छ तपाईँको अब्जर्भेसन के हो हाम्रो नेपाली समाजको सबल पक्ष र कमजोर पक्षहरू के के हुन् र त्यसैमा अर्को म प्रश्न जोडिहाल्छु अनि यो समाजभित्र युवाहरूको स्थिति चाहिँ कस कस्तो छ तपाईँले कसरी अब्जर्भ गरिराख्नु भएको छ हजुर जस्तो हाम्रो नेपालको सबैभन्दा सबल पक्ष मैले देखेको भनेको चाहिँ हामी अब डाइभर्सिटी छ होइन विविधता बिचमा पनि हाम्रो सामाजिक सहिष्णुता जुन छ नि एकअर्कालाई सहयोग गर्ने भावना र एकदमै त्यो कसो भने छिटै आफ्नो परिस्थितिबाट एकदम एड्याप्टेबल पाउँछु कि म नेपालीहरूलाई चाहिँ कुनै पनि सिचुएसनबाट एकदम छिटो निस्किन सक्ने ओभरकम गर्न सक्ने र छिटै नै आफ्नो पुरानो स्थितिमा फर्किहाल्न सक्ने खालको जुन क्यापेबिलिटी क्यापेसिटी छ नेपालीहरूमा त्यो चाहिँ सबैभन्दा सफल पक्ष हो जस्तो लाग्छ अब सबल पक्षलाई नै राम्रोसँग निहाल्ने हो भने फेरि कमजोर पक्ष पनि लगभग त्यही नै भेटिन्छ हामी चा। चाहिँ कुनै पनि भयावह स्थितिमा अथवा कुनै पनि अकल्पनीय खालको स्थितिमा हामी पुगिहाल्यौँ भने पनि हामी इम्प्रुभमेन्टतर्फ जाने त्यसलाई सुधार गर्ने भन्दा पनि भइहाल्छ नि अब चलिहाल्छ नि भनेर यथा यथास्थितिलाई रमाउन खोज्ने खालको नेचर छ हाम्रो नेपालीहरूको आई थिङ्क यो दुइटा चिज नै होला सबल र कमजोर पक्ष मैले हुन त धेरै छन् यस्ता अब हामी डिटेल्समा जाने हो भने तर ठ्याक्कै हेर्दाखेरि यो दुइटा चिजमा चाहिँ मेरो आँखा गएको छ अब युवा भएको दृष्टिकोणले के भन्न सकिन्छ भन्दाखेरि जस्तो यो समाज छ होइन समाजकै हामी एउटा इम्पोर्टेन्ट पार्ट हो यहाँले पनि अघि आफ्नो तथ्याङ्कको कुरा निकालिहाल्नु भयो होइन मेजोरिटी नै थर्टी फाइभ पर्सेन्ट युवाले ओगटेको समाज भनेपछि नेपाली समाजको सबैभन्दा मुख्य रिप्रेजेन्टेसन नै युवा हो त्यसैले नेपाली समाजभन्दा युवा अलग्गै अथवा युवा तल भन्ने त छँदै नै छैन नेपाली समाज नै ने युवा हो भन्दा अलिक फरक पर्दैन त्यसकारण मैले त्यस्तो दृष्टिकोणले चाहिँ हेरेको छु नेपाली समाजलाई फार हुन्छ यही खास मेरो यही नै प्रश्न हो म तिनैजना वक्ताहरूको चाहिँ यसमा विचार चाहन्छु तपाईँहरूले चाहिँ जस्तै सृष्टिजी पहिला त्यसपछि कञ्चन झाजीले राखिदिनुहोस् तपाईँहरूले नेपाली समाजको सबल पक्ष र कमजोर पक्षहरू औल्याउनु पर्यो भने के के औल्याउनुहुन्छ पहिला सृष्टिजी मेरो विचारमा चाहिँ नेपाली समाजको राम्रो सबल पक्ष निहालेर हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने उहाँ के केजीले पनि भनिहाल्नुभयो एकअर्कालाई मद्दत गर्ने चाहेको बेलामा अगाडि आउने सर्ने एक, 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 एक किसिमको समुदायको जुन चाहिँ भावना छ त्यो चाहिँ सबल पक्ष देख्छु म पहिलादेखि नै यहाँको सांस्कृतिक भयो यहाँको प्राकृतिक सम्पदालाई जुन किसिमको माया छ हाम्रो पहिलेको कालदेखि नै त्यो पनि एकदम राम्रो पक्ष हो अहिलेसम्म बाँचिरहेको छ केही हदसम्म जुन चाहिँ अलिकति मलाई अलिक नराम्रै भन्नुपर्दा पछि मलाई कुन लाग्छ भने चाहिँ नेपाली मानिसहरू र नेपाली समाज कस्तो छ भन्दाखेरि परिवर्तन खोज्ने परिवर्तनलाई जहिले पनि तयार हुने तर परिवर्तनको लागि आफू चाहिँ अगाडि बढ्न बारे हिचकिचाउने खालको समाज लाग्छ मलाई साथै अलिकति कस्तो पनि लाग्छ भन्दाखेरि जस्तै कुराहरू अलिक बढी हुन्छ र एक किसिमको स्टेटसको भनिन्छ नि स्टेटसकोमा नै रमाउने खालको समाज छ चाहिँ um, अलिकति खासै के चेन्जको लागि परिवर्तनको लागि आफू अगाडि नआउने um, खालको अलिक त्यस्तो खालको समाजले गर्दाखेरि चाहिँ एकदमै जे कुरामा पनि मानिहाल्ने हस् हजुर भन्ने जुन चाहिँ हाम्रो एक किसिमको व्यवहार र चालचलन छ त्यसले नै हामीलाई चाहिँ धेरै नै तान्छ तल तान्छ जस्तो लाग्छ मलाई धन्यवाद यो प्रश्नको लागि चाहिँ मेरो विचारमा यस्तै धेरैवटा एङ्गलहरू खोज्छ जस्तो लागेको भएर मैले तिनैजना वक्ताहरूलाई यही प्रश्न दोहोऱ्याएको कञ्चनजी तपाईँको विचारमा चाहिँ नेपाली सोसाइटीको सबल र कमजोर पक्षहरू के के हुन् र यो समाजमा यतिखेरको अहिलेको वर्तमान पश्चि परिस्थितिमा चाहिँ हामी युवाहरूको अथवा नेपाली युवाहरूको स्थिति उहाँहरूको पोजिसन कहाँनिर हो तपाईँले अब्जर्भ गर्नुभएको हजुर धन्यवाद मेरा पूर्व वक्ता साथीहरूले भनेको भनाइमा टेक्दै मलाई पनि के लाग्छ भन्दाखेरि विश्वास छ र यो जायज कुरा नै हो कि हाम्रो समाज एउटा बहुजातीय बहुभाषिक बहुधार्मिक र बहुसांस्कृतिक भनौँ न विविधतायुक्त समाज हो र यसको सबभन्दा ठुलो सबल पक्ष नै यो हो नेपाली समाज चाहिँ ने एक सय छब्बिस जात र एक सय तेइसवटा भाषाको एउटा सांस्कृतिक मिश्रण हो र यो नै हाम्रो समाजको जग हो र जबसम्म हामीले यसलाई स्वीकार्दैनौँ यसलाई आत्मसात गर्दैनौँ तबसम्म अनेकौँ कमजोरीहरू चाहिँ उत्पन्न गर्ने गरेका छन् गरिरहेका छन् र गर्नेछन् सँगै मलाई अझै के लाग्छ भन्दाखेरि हाम्रो समाज चाहिँ अहिले होइन परम्पराकालदेखि नै पूर्व परम्परा परम्पराकालदेखि नै एउटा इतिहास निर्माता हामी आफ्नो समाजलाई भन्न सक्छौँ र यो गतिशील समाज छ नेपाली समाजले छोटै समयमा गखिलो र ऐतिहासिक सफलताहरू पाएका छन् यस अर्थमा पनि हामी गर्व गर्न सक्ने प्रशस्त तपाईँको ठाउँहरू छ र हेर्ने हो भने एक एक शताब्दीकै अन्तरालमा चाहिँ हामीले चार चारवटा ऐतिहासिक परिवर्तनहरू हासिल गरेका छौँ र यो विभिन्न खालको यो आन्दोलनहरूमा सामाजिक आन्दोलनहरूमा चाहिँ सामाजिक विभेदमा परेका यो समुदायहरूको मुद्दाहरूलाई चाहिँ जबरजस्त रूपमा चाहिँ हामीले स्थापित गर्न सकेका छौँ र अफकोर्स कतिपय पुरातन परम्परा र संस्कृतिका शिकार बनेका दमित समुदायहरूको आवाजलाई पनि हाम्रो समाजले हरेक इन्टरभलमा रेगुलरली चाहिँ बुलन्द गर्दै आएका पनि छौँ सो यो भावनाले चाहिँ मलाई के लाग्छ हाम्रो लाग समाज गतिशील पनि छ र परिवर्तनशील पनि छ तर मलाई के अझै पनि लाग्छ भन्दाखेरि जुन ऐतिहासिक सफलताहरू जुन हामीले पाउँछौँ पाउँदाखेरि जति उत्साहित र शिष्यजीले भने जस्तै जति दुर्गामी हुन्छौँ परिवर्तनमा आउन सक्दैनौँ त्यो सँगैसँगै सङ्घर्ष गरेर हासिल गरेका यी उपलब्धिहरूलाई चाहिँ सँगै समयसँगै हामी गौन लाग्न थाल्छन् र आफूले बनाएको यो इतिहासलाई आफै मेट्दै जान थाल्छौँ र आई थिङ्क यो कुशल निर्माण आइमिन इतिहासको निर्माता त भयौँ तर हाम्रो समाज चाहिँ असल व्यवस्थापक चाहिँ हुन सकेन र जहाँसम्म हेर्ने हो भने जटिलताको कुरा गर्ने हो भने हाम्रो समाजमा समाज विज्ञानले नै व्याख्या नगर्न सक्ने जटिलताहरू छ वर्ण व्यवस्था जातीय विभाजन सङ्घर्षको हुन्छ नि वर्ग सङ्घर्ष र समाज समाजको संरचना नै यो एउटा जटिलता पनि हो र यो एउटा सबल पक्ष पनि हो सँगैसँगै र युवाको सन्दर्भमा तपाईँको लास्ट पोइन्टमा आउँदाखेरि युवाको सन्दर्भमा हेर्ने हो भने जुन यो उदासीनता हाम्रो युवा छन् जो अहिले केमा ग्रस्त भएका छन् भन्दाखेरि चाहिँ उदासीनता जीवनको तपाईँको रिक्तता भनौँ न हिन भावना अपराध बोध जस्ता यो अन्तर्मुखी भावनाहरू जुन हुन्छन् त्यसमा हाम्रो युवावर्ग चाहिँ ग्रसित छन् र त्यो सँगै लागु औषध अपराध र रा रा राजनीतिक विसङ्गतिमा चाहिँ यो दुष्चक्र जुन भन्छ भिसियस साइकल त्यसमा चाहिँ हामी पिरोलिएको छ जस्तो चाहिँ मलाई भाव हुन्छ र मैले त्यसरी नै बुझेको छु हाम्रो युवा समाजलाई हुन्छ कञ्चनजी यो धन्यवाद तपाईँको यो भनाइको लागि यही ठाउँमा टेकेर म फेरि तपाईँको के के चितर्फु प्रश्नको लागि चाहिँ के के चाहिँ अब यो हामीले समाजको अलिकति कुरा गऱ्यौँ त्यसपछि हामी त्यही समाजका हामी युवाहरू हौँ होइन र आजको स्थितिलाई हामीले निहाल्यौँ भन्दाखेरि तपाईँको हाम्रो समाज सजिलो छैन दैनिक जीवनहरूको लागि सजिलो कसैलाई पनि सजिलो छैन हामी अनेकौँ कठिनाइहरूबाट चाहिँ जगिरहेछौँ र तपाईँले तपाईँहरूले भने जस्तै काहीँ न काहीँ चाहिँ ठिक छ यो बन्द छ हुँदै हुँदै हेर्दै गरौँ हेर्दै गरौँ भन्ने किसिमको समाज छ होइन तपाईँलाई के लाग्छ ला, ला के केजी तपाईँ फिल्मको नेपाली चलचित्र क्षेत्रकोमा पनि धेरै काम गर्नुभयो र तपाईँले चाहिँ नेपाली दर्शकहरूलाई नेपाली युवाहरूलाई पनि भन्छु म त विशेष गरी किनभने फिल्म हेर्ने एउटा ठुलो जमात युवा नैहरू हुन्छ तपाईँहरूले तपाईँले के रिड गर्नुभएको छ के नेपाली युवाहरू हाम्रो समाजको यो वर्तमान परिस्थितिप्रति सचेत छन् उनीहरूलाई नलेज छ हाम्रो समाजमा के भइरहेछ के गइरहेछन् उहाँहरूले उहाँहरू के साँच्चीकै सचेत हुनुहुन्छ नेपाली युवाहरू हाम्रो समाजप्रति हजुर यो प्रश्नको जवाब दिनु अघि मैले अघि पनि उठाएको कुरा योसँग जोडिन जोडिन आउँछ जस्तो मैले भनिहालेँ समाज युवाभन्दा अलग्गै चिज नै होइन भनौँ न अथवा समाजभन्दा निकै तल छैन युवा युवा नै समाज हो भनिसकेपछि हामी आफ्नो आफ्नो आफूलाई लिएर आफ्नो गतिविधिलाई लिएर कतिको सचेत छौँ त हामी सचेत छौँ त हामी के गरिरहेछौँ हामी के चाहन्छौँ जिन्दगीमा हाम्रो भविष्य कस्तो होला हाम्रो सन्तानले कस्तो दिन देख्नु परोस् नेपालमा भन्ने चिजमा हामी सचेत छौँ त्यही हामी सचेत छौँ भने नेपाली समाज पनि सचेत छ किन नेपाली समाजको मेजोरिटी त युवाले रिप्रेजेन्ट गरिरहेछ नि त त्यो हिसाबले चाहिँ डेफिनेटली पनि अहिलेको नेपाली युवाहरू एकदमै सचेत हुनुहुन्छ चा उहाँलाई थाहा छ के चाहिन्छ के हुनुपर्छ पनि थाहा छ तर अघि सृष्टिजीले भनेको जस्तो एक्सन ओरिएन्टेड चाहिँ बरु त्यति हुनुहुन्न होइन परिवर्तन चाहनुहुन्छ तर परिवर्तनको लागि आफै हुमिनको लागि चाहिँ तयार हुनुहुन्न विभिन्न विभिन्न कारणहरूले गर्दा हुनसक्छ तर आफूलाई हुमिएको चाहिँ मैले पाउँदिनँ अदरवाइज समाज भनेकै युवाहरू होइन सो युवाहरू आफूमा पक्कै पनि सचेत हुनुहुन्छ नेपाली समाज सचेत समाज हो भनेर म सृष्टिजी यही के -के केकेजीकै कुरामा उठेर म सृष्टिजीसँग आउँछु सृष्टिजी उहाँले भने जस्तै केकेजीले भर्खरै भन्नुभयो कि अथवा तपाईँले भनेकै वाक्यांश हो त्यो कि नेपाली समाज अथवा नेपाली युवाहरू चाहिँ उहाँहरूलाई धेरै कुराको जानकारी छ आफूको वरिपरिको वातावरण स्थिति पनि उहाँहरूलाई थाहा छ तर उहाँहरू नेतृत्व लिनको लागि चाहिँ हितकिचाइरहेको स्थिति हो भनेर भन्नुभएको छ तपाईँले पोइन्ट आउट गर्नु पर्यो भनेदेखि एक दुई तिन चार पाँच पोइन्ट आउट गर्नु पर्यो भने त्यस्ता के के कारणहरू होला जसले गर्दाखेरि युवाहरू चाहिँ अरूले अरूले काम गर भनेर लगायो भनेदेखि चाहिँ लागेर हिँड्ने तर मैले नेतृत्व लिनुपर्छ भनेर चाहिँ त्यो एउटा किसिमको साहस अथवा विवेक जगाउन नसकेको स्थिति के के कारण हुनसक्छ यिनका मेरो विचारमा चाहिँ चाहिँ के लाग्छ भने चाहिँ धेरै लाग्छ सर्वप्रथम चाहिँ हामी युवाको कुरा गर्दा जुन चाहिँ हाम्रो यो हाम्रो शिक्षा व्यवस्था छ हाम्रो होइन एजुकेसन सिस्टम छ त्यहाँबाट हामीले हेर्दा के देख्छौँ भन्दाखेरि हामी पहिलादेखि नै हामी जुन किसिमले हाम्रो स्कुल र स्कुलमा मेनली पढाइयो त्यो चाहिँ हाम्रो अथोरिटी जुन चाहिँ छ हाम्रो हाम्रो सरहरू टिचरहरू मिसहरू उनीहरूले भनेको कुरालाई चाहिँ नकाट्ने खालको एक किसिमको एउटा कल्चरबाट हामी हुर्केका हौँ होइन अहिले धेरै स्कुलहरू छ यसबाट हट्न खोजेका तर खास अहिले पनि हेर्दाखेरि त्यही सिस्टममा नै हामी बाँचिरहेका छौँ जब त्यो एकजना बच्चा ठुलो हुँदै जान्छ जान र अथोरिटीसँग जुन चाहिँ त्यो रिलेसनसिप छ त्यो चाहिँ खासै चेन्ज हुँदैन त्यही भएको बेला जहिले पनि आफूभन्दा माथिको लिडर खोज्ने तर आफू लिड लिनुबाट चाहिँ एकदम हिचकिचाउने खालको कल्चर चाहिँ हाम्रो बच्चादेखि नै हाम्रो शिक्षा व्यवस्थाले हामी माथि राखिदिएको हुन्छ त्यो एउटा भयो होइन दोस्रो चाहिँ मलाई के लाग्छ भने चाहिँ हाम्रो अहिले राजनीतिमा हाम्रो रोल मोडल्सहरू एकदमै कम छ है हामीले के गर्यो हाम्रो नेताहरू अथवा हाम्रा पोलिटिसियन्सहरूको कुराहरू गर्दाखेरि सबैजनाले अलिक नराम्रो कुराहरू नै गर्ने अलिकति त्यसलाई भ्रष्टाचारसँग नै राख्ने जोड्ने किसिमको छ जुन चाहिँ स्वाभाविकै हो स्वाभाविकै हो किनकि हामी त रोल मोडल्सहरू एकदमै कम छ रोल मोडल्स नभएको भएर कसैको हेर्ने कोही मानिस नभएको गर्दाखेरि आफू पनि त्यसमा इन्भल्भ हुनलाई चाहिँ मान्दैनन् युवाहरू थर्ड चाहिँ के छ भन्दाखेरि राजनीति के बुझेका छैनन् भने चाहिँ अहिलेको युवाहरूले चाहिँ राजनीति भनेको हाम्रो हरेक दिन पनि जुन चाहिँ हाम्रो जीविका छ हरेक दिनचर्या छ त्यसमा राजनीति जोडिएको हुन्छ हामीले पसलमा गएर दस रुपियाँको बिस्कुट किन्दा पनि जुन चाहिँ हामीले ट्याक्स र कर छौँ त्यसमा पनि राजनीति हुन्छ हामीले हिँड्ने बाटोमा राजनीति छ हामी खाने खानामा राजनीति छ होइन त्यो भएको जबसम्म यो कुरा बुझ्दैन तबसम्म युवाले के बुझ्दैन भने चाहिँ यसको लागि हामी जब जबसम्म हामी एक किसिमको गतिशील हुँदैन युवाहरू तबसम्म हामीले के किसिमको परिवर्तन चाहिरहेका छौँ त्यो चाहिँ आउँदैन र हामी जबसम्म कसको मुख न्यायर हेर्छौँ कि यसले ल्याइदिन्छ परिवर्तन उसले ल्याइदिन्छ परिवर्तन कहिले एकजना नेता होला कहिले दुइटा नेता होला तबसम्म यो चेन्ज हुँदैन किनकि यो सिस्टममा नै खराबी छ होइन यो सिस्टम चेन्ज गर्नुको लागि चाहिँ युवा अगाडि आउनुपर्छ भने जुन चाहिँ एक किसिमको तपाईँको भान एक किसिमको रियलाइजेसन अर्को चाहिँ हामीसँग पनि त्यो शक्ति छ हामी त्यति क्षम त्यति पनि हामीसँग क्षमता छ भने जबसम्म रियलाइजेसन हुँदैन तबसम्म जुन चाहिँ यो मानसिक किसिमको एक मानसिक गरिबी अथवा साइकोलोजिकल पवर्टी जसलाई भन्छ तबसम्म त्यसबारे ग्रसित छ तबसम्म युवा अगाडि आउन सकेको र अरू पनि धेरै कारण छन् सामाजिक आर्थिक कारणहरू छन् सांस्कृतिक कारणहरू छन् तर मैले देखेको मेन हामी तिनवटा भन्नुपर्दा चाहिँ यो यो नै हो Uh, यो एजुकेसनको कुरा गर्नुभयो तपाईँले संस्कारको कुरा गर्नुभयो र राजनीतिभित्र एउटा रोल मोडलको कमी र सिस्टमको कुरा तपाईँले गर्नुभयो धन्यवाद म यही यहाँनिर यो हाम्रो यह यो तपाईँहरूले बोलिरहेको कुरा लिङ्क भएको हुनाले मेरो इमिडिएट प्रश्न चाहिँ कञ्चन झाजीलाई नै हो कञ्चनजी यही परिप्रेक्ष्यमा तपाईँले मधेसमा धेरै कामहरू गर्नुभएको छ यो लकडाउनको समयमा पनि धेरै राहतको कामहरू गर्नुभयो यो परिस्थितिलाई जुन समाजमा यो यो परिस्थितिलाई कसरी हेर्नु भएको छ यो नेपाली युवाहरू किन हिचकिचाइरहेछन् मधेस मधेसको अलिकति परिस्थिति जोडेर तपाईँले हामीलाई बताइदिनुहोस् न यो हिचकिचाइरहेछन् भन्नाले के, के कुरामा हिचकिचाइ मैले अलिकति प्रश्न नेतृत्वको लागि हाम्रो चाहिँ अघिको विषय किनिस्केको थियो भने युवाहरू चाहिँ सबै कुरामा सचेत छन् देखिरहेछन् भोगिरहेछन् दुःख भोग्नै तयार भइरहेछन् तर थाहा पनि छ नेतृत्व लियो भनेदेखि चाहिँ परिवर्तन सम्भव छ भन्ने कुरो थाहा पनि छ तर चाहिँ परिवर्तनमा नेतृत्वमा आउनको लागि चाहिँ हिचकिचाइरहेछन् भन्ने किसिमको चाहिँ यो यो एउटा हाम्रो नेरेसन निस्किएको भएर यो, यो मधेसको परिप्रेक्ष्यमा ब्याकग्राउन्डमा यसलाई राखेर रा तपाईँले कस्तो देख्नुहुन्छ त्यहाँको युवाहरूको स्थिति कस्तो छ मधेसका युवाहरू नेतृत्वको लागि कति तयार छन् अलिकति जोडेर यसमा केही भनिदिनुहोस् भन्न खोजेको हजुर जरुर यसमा मैले अलिकति फरक धारले हेर्ने गरेको छु नेतृत्वमा नेपालको सन्दर्भमा इतिहासमा राजनीतिक क्रान्तिमा सामाजिक आन्दोलनहरूमा यो सबैमा जहिले पनि युवाकै अग्रपङ्क्तिमै परिवर्तन आएको छ र यही परिवर्तन दुई हजार सात सालदेखि लिएर आएर मधेस आन्दोलनको चौथो आन्दोलनसम्म युवाले नै आँखेको हो बिपी कोइराला स्वयं यदि हेर्ने हो भने उहाँ तेत्तिस वर्षको उमेरमा समाजवादी काङ्ग्रेस गठन गर्नुभएको थियो जुन अहिले आएर नेपाली काङ्ग्रेसको रूपमा आएको छ र हाम्रो अहिले भएका सम्पूर्ण नेतृत्वका नेताहरू पनि नेतागणहरू पनि युवा उमेरमा नै राजनीतिमा होमिएका थिएँ र नेतृत्व भन्ने कुरा चाहिँ राजनीतिमा मात्र अग्रपन्तिमा नदेखेर यदि हामीले साँच्चैको अहिलेको यो ग्यापलाई एड्रेस गर्ने हो भने युवाहरू प्रशस्त छन् नेतृत्व लिएका छन् साना साना ठाउँमा लिएका छन् त्यो युवाहरूमाथि फोकस भएको छैन एउटा कुरा दोस्रो कुरा मैले के हेरेको छु भन्दाखेरि जुन पार्टी राजनीतिको कुरा मात्रै यदि हामीले गर्ने हो भने पार्टीभित्रका युवाहरू एक बद्ध नहुन सकेकोले त्यो पब्लिकको नजरमा जनताको नजरमा त्यो देखिन त्यति स्वाभाविक भएको छैन यही नेपाल यही मधेसकै भूमिबाट धेरै अगाडि भनौँ न शताब्दी पच्चिस सय वर्ष अगाडि एउटा युवाले नै एउटा हुन्छ नि प्रकाशको बुद्धिजम चाहिँ जुन अहिले एक तिहाई संसारले त्यसलाई अपनाएको छ त्यो एउटा युवा पैँतिस वर्षको उमेरमा गौतम बुद्धले नै यो कुरा गरेका थिए त्यहाँदेखि बिपी नै आएका छन् समग्र हुन्छ नि धेरै युवाहरूले चाहिँ मलाई लाग्छ अघि अग्रपङ्क्तिमा आएका छन् जहाँसम्म मधेसको कुरा मैले हेर्ने गरेको छु त्यसमा चाहिँ अवस्था दयनीय छ किनभने नेतृत्वको लडाइँ त छँदैछ त्यो सँगैसँगै पहिचानको लडाइँ छ र त्यसमा पनि साथसाथै विभेद विरुद्ध पनि लड्नु परेको छ र मैले सधैँ भन्ने के गरेको छु भन्दाखेरि चाहिँ युवा वर्ग देशको मेरुदण्ड पनि हो र एउटा विध्वंसकारी तत्त्व पनि हो हुन्छ नि असीमित जिम्मेवारी बोकेर युवाले चाहिँ कुनै पनि देश र समाजको हुन्छ नि परिवर्तनको लागि चाहिँ उन्नति पथको लागि चाहिँ असीमित बोक जिम्मेवारी बोकेर अगाडि बढ्न पनि सक्छ तर त्यही युवाले बन्दुक र बारुदको बलमा चाहिँ एउटा हुन्छ नि संसारलाई रक्तमे धरातल पनि परिणत गर्न सक्ने युवाको शक्ति हो तर विडम्बना के छ भन्दाखेरि चाहिँ न नागरिक समाज न न सरकारले चाहिँ युवाहरूसँग भएका हुन्छ नि समस्याका गम्भीर विषयहरूमा न त कसैले सहज रूपले नै कसैले यसलाई अध्ययन गरेका छन् न त कसै कुनै पार्टीले यसलाई हुन्छ नि एउटा एजेन्डाको रूपमा चाहिँ स्थापित गरेका छन् सो यो कुराहरूले हेर्दाखेरि सबैभन्दा बढी राजनीतिक एउटा फाँट हो र त्यो सँगसँगै मधेसमा आर्थिक कुरा र सामाजिक दृष्टिकोणले यदि हेर्ने हो भने सबैभन्दा बढी युवा वैदेशिक रोजगारमा जानको लागि खाडी देशमा यही मधेसबाट नै तथ्याङ्कले देखाउँछ सिप र शिक्षा बिना अघि शिक्षाको कुरा उठ्यो र सिप र शिक्षा बिना नै यदि श्रम बेच्न खाडी जाने मधेसी युवाहरू चाहिँ पहिलो अति मूल्य हुन्छ नि न्यून मूल्यमा चाहिँ महत्त्वपूर्ण समय खारिज गरेर त्यहाँ श्रम खेल गरिरहेका छन् र यहाँ के एउटा दुश्चक्र सुरु भएको छ भन्दाखेरि चाहिँ वैदेशिक रोजगारप्रतिको त्यो एउटा चलन र लोभ यहाँको चलन भनेको के हो भन्दाखेरि प्रावि प्राविधिक र रो रोजगारमूलक शिक्षाभन्दा औपचारिक शिक्षालाई जोड दिने पढ्न सक्नेले पढ्छन् पढ्न नसक्ने आठौँ क्लासमा स्कुल ड्रप आउट हुन्छन् त्यसपछि गाउँमा हल्लिन्छन् अठार उन्नाइस वर्षको हुन्छन् कोही कोही त त्योभन्दा अगाडि नै बिहा गर्छन् ऋण लिन्छन् र त्यसपछि विदेशी रोजगारमा हरिन्छ र फर्केर आउँदाखेरि चाहिँ अर्को सामाजिक समस्याको सम्बन्ध सो यो एउटा दुष्चक्र चाहिँ मैले अघि नै हाम्रो पूर्व वक्ताहरूले भन्नुभयो कि समाजभित्र नै के अरे युवाभित्र नै समाज भएकोले चाहिँ यो एउटा दुश्चुच चक्र जुन छ चा। यसले चाहिँ सम्पूर्ण राजनीतिमा मात्र होइन आर्थिक सेक्टरमा पनि हेर्नुहोस् यदि हामी हेर्ने हो भने प्राइभेट ब्याङ्किङ सेक्टरमै हेर्नुहोस् न हिजोका जो बिस वर्ष अगाडि जो स्थापित थिए अहिले पनि त्यही स्थापित छन् तपाईँ जर्नलिजममा हेर्नुहोस् त्यही स्थापित छन् जो सधैँ राजनीतिलाई मात्र भएर गरेर युवालाई चाहिँ अग्रपङ्क्तिमा आएर भन्नु भएन युवाहरू सधैँ अग्रपङ्क्तिमा आएका छन् हरेक परिवर्तनका सम्वाहक बनेका छन् र हरेक क्रान्तिमा रगत बगाएका छन् युवाहरूले युवाहरूलाई चाहिँ त्यो नेतृत्व लिनको लागि तयार छन् किन नलिने हो भने चाहिँ यदि त्यो पछि समय पाइन्छ भने त्यसको लागि पनि हामी अलिकति चिरफाड गरौँला केकिजीलाई एउटा प्रश्न राखिहाल्छ विदेशको कुरा निस्केको भएर चाहिँ केकेजी तपाईँ अब भर्खर अस्ति भर्खर पनि अमेरिका पुगेर आउनुभयो नेपाली यो उसमा काम गरिराख्नु भएको छ चलचित्र क्षेत्रमा होइन किन की के कि ते के कारण हो तपाले देख्नु भएको हामी युवाहरू एकदमै धेरै विदेशप्रति एकदमै धेरै आकर्षित भएको देखिन्छ त्यस्तै बाबामाले पनि छोराछोरीहरूलाई चाहिँ विदेश पठाउनको लागि एकदमै धेरै इफोर्ट गरेको देखिन्छ यस्तो किन भइरहेछ र युवाहरू साँच्चै कि किन विदेशप्रति आकर्षित छन् अलिकति भनिदिन सक्नुहुन्छ तपाईँले अब तपाईँले अब्जर्भ गर्नुभएको कुराहरू तपाईँको अब अब्जर्भेसनका कुराहरू हजुर हजुर म विभिन्न कार्यक्रमहरू लिएर र विभिन्न अरूको कारणले गर्दाखेरि पनि विदेशका धेरै देशहरू देश जाने मौका पाएको छु होइन त्यस हिसाबले यो पानी सरह संर्लङ्ग छ जस्तो लाग्छ मलाई चाहिँ मुख्यत हामीले भन्नुपर्दाखेरि अवसरकै लागि हो आ, नेपाली युवाहरू विदेशी नै भनेको अवसरहरू अब जस्तो हामीले अमेरिका अस्ट्रेलिया क्यानाडा जस्तो कन्ट्रीहरूको कुरा गर्छौँ भने त्यहाँ एउटा फ्युचरिस्टिक अप्रोच भनौँ न राम्रो भविष्य होस् भन्ने हिसाबले र एउटा अपर्च्युनिटीको ढोकाहरू धेरै खुल्छ भन्ने हिसाबले युवाहरू विदेशी नै हुन्छ होइन आफ्नो राम्रो भविष्य र राम्रो पढाइका निमित्त भनौँ र रह त्यस बाहेक अब खाडी मुलुकहरूका कुरा गर्नु पर्दाखेरि बाध्यताको कुरा पनि छ जस्तो धेरै युवाहरू चाहिँ हाम्रो नेपालको अघि उहाँले पनि कुरा उठाइहाल्नुभयो हाम्रो कञ्चनजीले हाम्रो सामाजिक परिपाटी नै कस्तो छ भने एउटा सर्टेन उमेर पुगिसकेपछि एउटा परिबन्धमा एउटा किसिमको प्रेसरमा पारिन्छ युवाहरूलाई कि के गरिरहेको छैन बरा लिएर बसिरहेको छ भन्ने खालको सामाजिक परिपाटी छ त्यसले गर्दाखेरि पनि बरू विदेश लिँदाखेरि केही क्वेसन्सहरू चाहिँ आउन बन्द हुन्छ भन्ने हिसाबले पनि क्वेसन्स बन्द गर्नलाई पनि विदेशी हुन्छ र अर्को चाहिँ कस्तो भने अब आफ्नो जुन विपन्न वर्गका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो र आफ्नो परिवारको एक तह भए पनि माथि उकास्न सकौ भन्ने हिसाबले पनि जतिसुकै दुःख पीडाहरू आफै भित्र राखेर भए पनि विदेशिनु हुन्छ र त्यो अघि कञ्चनजीले दुष्चक्रको कुरा गर्नुभयो उहाँहरूले एक किसिमको एउटा सेभिङ गर्नुहुन्छ र त्यो सेभिङ चाहिँ शिक्षा र स्वास्थ्यको लागि आफ्नो छोरा छोरीको राम्रो शिक्षाको लागि अथवा भनौँ आफ्नो परिवारको उपचार खर्चको लागि चाहिँ त्यो पैसा सर्कुलेट हुन्छ उहाँहरू नेपाल फर्किनुहुन्छ नेपाल फर्किसकेपछि त्यो सेभिङ त केही बाँकी रहेको हुँदैन किनभने चर्को मूल्य छ हामी सबै चिज महँगो छ शिक्षा स्वास्थ्य सको कुराहरू त्यो सबै चिज महँगो भएको कारणले गर्दाखेरि उहाँहरू फेरि विदेश जानको लागि ट्राई गर्नुहुन्छ र बाहिर जानुहुन्छ अब नेपालमा नत्र न्यूनतम आयको कुरा गर्ने हो भने कति लगभग तेह्र हजार चार सय पचास रुपियाँ न्यूनतम आयमा न्यूनतम सबै आवश्यकताहरू पुरा गर्नुपर्ने हुन्छ जसमा घाँस बास कपासदेखि लिएर शिक्षा स्वास्थ्य यातायात जस्ता कुराहरू सबै पर्छ र यो सबै एउटा न्यूनतम आय भएको व्यक्तिले गर्न सक्दैनन् यदि हाम्रोमा चाहिँ समाज कल्याणकारी को हिसाबले चाहिँ सरकारले हुन्छ नि शिक्षा स्वास्थ्यमा चाहिँ एक किसिमको विकास खर्चहरू गरिदिने हो भने र न्यूनतम खर्चमा पनि थोरै पैसा बरु देशमै कमाऊ थोरै पैसा कमाउँछु थो। तर शिक्षा स्वास्थ्य त एटलिस्ट मेरो गभर्मेन्टले हेरिरहेको छ भन्ने किसिमको एउटा अस्योरिटी यदि युवाहरूमा छ भने चाहिँ पक्कै पनि विदेश जाने क्रम चाहिँ रोकिन्छ होला कम जस्तो लाग्छ मलाई हजुर त्यो पनि हो अब फेरि हामी तपाईँले भनेकै कुराहरूमा जोड्दाखेरि युवाहरूमा धेरै एउटा प्रेसर हुन्छ एउटा करियर बनाउनु पर्ने पढ्नु पर्ने त्यो उमेरमा चाहिँ तपाईँको समाजमा सम्ण अलिकति केही गरौँ भने त्यो सबै कुराहरू पनि भयो आफ्नो सब भनौँ न एउटा र अपर्च्युनिटीको खोजीमै विदेश उभिरहन्छन् होइन यो विदेशको कुरा चाहिँ हामी फेरि निकाल्नु होला मैले तपाईँलाई सर्टमा अरू वक्ताहरूसँग जानुभन्दा अगाडि चाहिँ तपाईँ चलचित्र क्षेत्रकै कुरा गरिहालौँ हुन त चलचित्र क्षेत्र यसो हामीले बाहिर बसेर हेर्दाखेरि त यहाँ त्यहाँ त युवा नै युवा हुनुहुन्छ अरू अरू धेरै कलाकार हुनुहुन्छ तर बहुसङ्ख्यक युवाहरू हुनुहुन्छ चलचित्र क्षेत्रका युवा कलाकारहरू जो हुनुहुन्छ Uh, अब फिल्महरूमा त उहाँहरूले एकदमै राम्रो धेरैले एकदमै राम्रो एक्टिङ गरेको देखिन्छ होइन धेरै राम्रो काम गरिराखेको राखेको छ त्यसलाई नेपाली समाजले अथवा दर्शकहरूले अप्रिसिएट पनि गरिराख्नु भएको छ तर तपाईँको विचारमा तपाईँको अब्जर्भेसनमा यो डोमेनभित्र यो कलाकारिताको क्षेत्रको डोमेनभित्र जति पनि युवाहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो समाजप्रतिको देशप्रतिको समस्याहरूलाई उहाँहरू कतिको कन्सर्न हुनुहुन्छ र कतिको छलफल हुन्छ त्यो डोमेनभित्र चाहिँ खासमा यी समाजका हजुर हजुर अब समाज र कला भन्ने चिज चाहिँ एकदमै जोडिएका चिजहरू हुन् होइन समाज जस्तो हुन्छ कलाको त्यस्तै स्वरूप हुन्छ होइन समाज जसरी रूपान्तरण हुँदै जान्छ कलाले पनि त्यस्तै अनुरूप आफूलाई चाहिँ रूपान्तरण गरि नै रहेको हुन्छ र कलाकारहरूको कुरा गर्नुपर्दा कति कलाकारहरू चाहिँ समाजसँग पूर्ण रूपले जोडिनु भएको पनि हुनसक्छ जोडिनु नभएको पनि हुनसक्छ तर समाज भन्ने चिज चाहिँ कलासँग कम्प्लिटली नै जोडिएको हुन्छ अब कलाकारहरूको पूर्ण रूपले समाजसँगको निकटता अथवा समाजलाई कतिको बुझेको छ भन्ने कुरा त्यो एउटा पर्सनल कन्साइन्समा भर पर्ने कुरा त्यो कलाकार एउटा व्यक्ति हो जो चाहिँ जान्ने इच्छा राख्छ उसको बौद्धिक लेभल के छ उसले समाजलाई कति नजिकबाट निहालिरहेको छ भन्ने चिज हरेक कलाकारको डिफरेन्ट डिफ्रेन्ट खालको भर्जन हुन्छ जस्तो लाग्छ मलाई र एउटा बुझ्ने कलाकारले चाहिँ त्यही अनुरूप आफ्नो काममा त्यो चिजलाई दर्शाइरहेको हुन्छ र त्यो सँगसँगै एउटा मुख्य जिम्मेवारी पनि लिइरहेको हुन्छ जस्तो लाग्छ मलाई एउटा सोसियल साइटहरूमा आफूलाई इन्भल्भ गराउँदाखेरि आफ्नो पर्सनल फोटोजहरू मात्र डिस्प्ले गर्नुभन्दा पनि बढी चाहिँ तपाईँलाई एउटा दस लाख र त्योभन्दा पनि बढी व्यक्तिहरू चाहिँ सँगसँगै तपाईँसँग जोडिनु भइरहेको हुन्छ तपाईँको कुरा सुनिरहनु भएको हुन्छ भनेदेखि तपाईँलाई एउटा त्यो मञ्च प्रोभाइड गरिदिएको छ त्यो समाजले त्यो समाजमा भएका व्यक्तिहरूले भनेदेखि तपाईँको एउटा प्रमुख जिम्मेवारी बन्न आउँछ कि तपाईँ कुनै पनि सरकार जनता स्तरको कुनै पनि प्रश्नहरूलाई चाहिँ बुलन्द आवाज दिन सक्नुहोस् एउटा मञ्च प्रोभाइड गर्न सक्नुहोस् तपाईँ त्यो आवाज बनिदिनुहोस् र सहजीकरण गरिदिनुहोस् त्यो पनि एउटा मुख्य जिम्मेवारीमा पर्छ जस्तो लाग्छ मलाई कलाकारहरूको र त्यो गरि नै रहनु भएको जस्तो लाग्छ मलाई मैले पर्सनली पनि अब मसँग चोइस थियो होइन म एक्टर बन्न बाहेक म कला कलाकार बन्न बाहेक अरू म केही गर्न सक्थेँ होला तर मैले कलाकारितालाई नै रोजे मैले भनौँ न मैले यो काम गर्न सकेँ भइसकेपछि मलाई अहिले जुन एउटा प्रकारको त्यो एउटा नैतिक जिम्मेवारी छ मेरो जति मान्छेहरूले मबाट एउटा आशा राख्नु भएको छ त्यो चिज चाहिँ मैले मलाई प्रोभाइड भएको समाजले नै प्रोभाइड गरिदिएको मञ्चबाट चाहिँ मैले त्यो आवाज निरन्तर रूपमा चाहिँ दिन सक्छु अहिलेको जस्तो विषम परिस्थितिमा त झन हाम्रो इम्पोर्टेन्ट रोल हुन्छ जस्तो लाग्छ मलाई र सबैजनाले आफ्नै

जुन हिसाबले हाम्रो इन्टरटेन्मेन्ट सेक्टर जुन छ इन्टरटेन्मेन्ट इन्डस्ट्री नेपालको त्यसमा चाहिँ यो सम सीमान्तकृत समुदायलाई जुन हिसाबले चित्रण गरी गरिन्छ त्यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हाम्रो केकेजी जस्ता युवा कर्मीहरूले चाहिँ यस्तो आवाजहरूलाई अझै बुलन्द रूपले उठाइदिनु भयो भने चाहिँ यस्ता घटिया काम गर्ने कलाकारहरूलाई चाहिँ एउटा सतर्कता हुन्थ्यो किनभने मैले धेरैचोटि पहिला पनि यसलाई विरोध गरेको छु म नाम कसैको लिन चाहदिनँ मेरा मित्रहरू नै हुन् हामी सँगै हुर्केका मान्छेहरू नै हुन् उहाँहरूलाई मैले बारम्बार पब्लिक फोरममा पनि यो ब्ल्याक फेसिङको विरुद्ध चाहिँ धेरैचोटि आवाज उठाएको थिएँ यस्ता पनि कलाकारहरू छन् जसलाई यो कन्सेप्ट थाहा छैन कि ब्ल्याक ब्ल्याक फेसिङ भनेको के हो र यो कुनै अस्वाभाविक कुरा होइन कि यो नेपालमा मात्र भएको होइन यो हलिउडको पनि हिस्ट्री हेर्नुहुन्छ भने कसरी अफ्रिकन अमेरिकन कम्युनिटिजलाई चाहिँ चित्रण गरिन्थ्यो बलिउडमै हेर्नुहुन्छ भने मराठीहरूलाई कसरी चित्रण गरिन्थ्यो र राज ठाकरेको उदय पनि त्यसको साथ जोडिएको छ र यस्ता कुराहरूले चाहिँ आई थिङ्क कलाकारिता क्षेत्रमा यो कुराहरूको चाहिँ गहन रूपले वैचारिक रूपले चाहिँ विमर्श र विचारिक रूपले परामर्शहरू भयो भने चाहिँ यसले चाहिँ समाजलाई एकताबद्ध एक चाहिँ बनाउन सक्छ भन्ने म मैले चाहिँ बुझेको छु हुन्छ कञ्चनजीको यो भनाइको लागि धेरै धेरै धन्यवाद अनि केकेजीलाई पनि साँच्चीकै नेपाली कलाकार क्षेत्रले चाहिँ साँच्चीकै समाज परिवर्तनको लागि ठुलो योगदान दिएको छ होइन तपाईँको हामीले सम्झिँदै सानो सानो हुँदाखेरि हेरेको फिल्म बलिउड बलिदानदेखि लिएर त्योभन्दा अगाडिदेखि लिएर नेपाल टेलिभिजनमा आउने अनेक सिरियल्सहरूदेखि लिएर अहिले बनेका पछिल्लो समयमा बनेका अनेक फिल्महरूले चाहिँ यो समाजका विसङ्गतिहरूको बारेमा बोलिरहेको छ र समग्र विवेकशील नेपाली दल चाहिँ के के अधिकारी मार्फत कलाकारी क्षेत्र कलाकारिता क्षेत्रलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ अर्को प्रश्नपछि समय बाँकी भयो भने म के केसँग फेरि फर्केर आउँछु अहिले चाहिँ अलिकति सब्जेक्ट ड्रिफ्ट गरौँ सृष्टिजीसँग सृष्टिजी तपाईँलाई हुन त कार्यक्रमको सुरुमा मैले तपाईँलाई मैले भने र भन्नै परेन तपाईँ लामो समयदेखि चाहिँ यो पर्यावरणको क्षेत्रमा काम गरिराख्नु भएको छ तपाईँको चाहिँ अब्जर्भेसन के छ नेपाली युवाहरू अथवा समग्र युवा भन्ने बित्तिकै समाज भनेर एउटा हाम्रो नेरेसन बनिसकेको छ के केजीले त्यसलाई अघि प्रस्टाइसक्नु भएको छ पैँतिस बत्तिस पैँतिस पर्सेन्ट चाहिँ हामी चालिस वर्षभन्दा बिसदेखि चालिस वर्ष बिचका युवाहरू छौँ होइन पचाससम्म त गन्य त त्यो पर्सेन्ट बढेर जान्छ हाम्रो नेपाली हाम्रा नेपाली युवाहरू पर्यावरणप्रति सचेत छन् कि छैनन् तपाईँको अब्जर्भेसनहरू यसलाई अलिकति इलाबोरेटै गरेर बताइदिनुहोस् तपाईँले के केमा भोग्न पऱ्यो समय लिएर बताइदिनुहोस् सर्वप्रथम uh, uh, त यो प्रश्नको जवाफ दिनु अगाडि चाहिँ म तपाईँलाई पनि शशिजी एकदमै थ्याङ्क यू भन्न चाहन्छु मलाई थाहा छ तपाईँहरू पनि ट्रेकिङ जाँदाखेरि गएको बेलामा त्यहाँको प्लास्टिकहरू वेस्टहरू पनि बोकेर आउने जुन चाहिँ काम गर्नुहुन्छ त्यो एकदमै सराहनीय छ त्यसलाई सब सर्वप्रथम तपाईँलाई थ्याङ्क यू किन तपाईँ जस्तो युवा पनि एकदमै चाहिएको छ यो क्षेत्रको लागि त्यसपछि तपाईँको यो प्रश्नमा फिर्ता आउँदा चाहिँ मलाई कस्तो लाग्छ भने शशिजी म पछिल्लो तेह्र चौध वर्ष भयो म यो क्षेत्रमा एकदमै एक्टिभली लागेको चाहिँ होइन त्यसमा मैले के देखेको छु भने एक किसिमको ग्राफ छ एक किसिमको ग्राफ हामीले पहिला सुरु गर्दाखेरि चाहिँ खासै धेरै युवाहरूको संलग्नता देखिँदैन थियो अहिले त्यही विषय त्यो किसिमको ग्राफ अलिकति चढेको छ अलिक बढी छन् सचेत सचेतता छ स्पेसली जब यो कोभिड नाइन्टिन पछि स्पेसली अहिले जब मानिसहरू बुझ्न थालेका छ कि सबभन्दा माथि नै प्रकृति प्रकृति र पर्यावरण हो त्यो बाहेक सबै कुरा त्यसबाट लिङ्क छ चाहे हाम्रो आर्थिक हाम्रो स्थिति होस् होइन हाम्रो आर्थिक क्षेत्र होस् अथवा हामी अरू कुनै पनि किसिमको हामी क्षेत्र लिन्छौँ भने सबै कुरा पर्यावरण र कृषिसँग जोडिएको छ कृषि पनि अटोमेटिकली पर्यावरणसँग जोडिएको छ होइन यो बल्ल बुझ्दै आइरहेको छ मानिसहरूले धेरै अब यो अर्ग्यानिक फार्मिङको कन्सेप्टहरू भयो त्यस्तै गरेर यो फरेस्ट हाम्रो वनको जुन चाहिँ छ महत्त्वको बारेमा कुरा गर्न थालेका छन् बुझ्न थालेका छन् तर के तपाईँ भने यसमा मलाई के लाग्छ भन्दाखेरि दुई तिनवटा युवा भन्दाखेरि पनि मलाई के लाग्छ भन्दाखेरि अघि कन्सियन्सली भन्नुभएको जस्तै हाम्रो सामाजिक र सांस्कृतिक भयो त्यो परिस्थिति अनुसार चाहिँ युवा पनि धेरै धेरै किसिमका सेक्सन्सहरूमा बारिएका छन् एक किसिमको युवा हुन्छ जुन चाहिँ अब सहरी अर्बन युथ होइन जुन चाहिँ धेरै एकदम म यसलाई चाहिँ उहाँहरूले चाहिँ मेनली यो फेसबुक युथ भन्छु जुन चाहिँ म सोसियल मिडियामा एकदमै धेरै एक्टिभ हुन्छन् होइन र खासै फिल्डमा आउँदाखेरि चाहिँ धेरैजना आउनु हुँदैन मस्टी किबोर्ड वरियर्सहरू हुन्छ तिनीहरू पनि छन् होइन त्यस्तै गरेर अर्को युथ छ जुन चाहिँ मैले धेरै भेट बेत भेटेको छु एकदमै ट्यालेन्टेडहरू एकदमै पढ्नु भएको उहाँहरूको मेनै सोचाइ नै पिएचडी गर्ने हो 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 होइन यो जुन चाहिँ कन्जर्भेसन र पर्यावरण क्षेत्रमा लागेर पढ्नेहरू रिसर्चर्सहरू सोधकर्ताहरू यो एकदम यङ यङहरू हुनुहुन्छ म एक, एक अलमोस्ट हरेक दिन उहाँहरूसँग कुरा गर्छु त उहाँहरूको मेन चाहिँ कस्तो भने चाहिँ उहाँहरूको मेन इन्टेन्सन चाहिँ झुल्ठुलो जुन चाहिँ कन्जर्भेसन अर्गनाइजेसनहरू छ जस्तै डब्लुडब्लुएफहरू भयो त्यो जोइन गर्ने उहाँहरूको मेन इन्टेन्सन हुन्छ त्यो एक किसिमको युवा भयो होइन अरू युवाहरू चाहिँ कस्ता छन् भने चाहिँ एकदमै यसमा एक्टिभली लाएर चाहिँ हामी सँगसँगै नै हिँडेका युवाहरू पनि भेटिन्छन् अहिले डेफिनेटली बढेको छ तर पर्यावरण भन्ने कुरा चाहिँ मानिसहरूको प्रायोरिटीमा हुँदैन अहिलेसम्म भएको छैन न हाम्रो राष्ट्रको प्रायोरिटीमा छ जति पनि यो हाम्रो क्लाइमेट चेन्जको कुरा हुन्छ ठुल्ठुलो कन्भेन्सन्सहरू हुन्छ ठुल्ठुलो ट्रिटिजहरू साइन गरिदिन्छ जुन चाहिँ पेरिस ट्रिटिजहरू जे पनि हुन्छ अग्रिमेन्ट्सहरू साइनहरू गरिन्छ त्यो चाहिँ हो गभर्मेन्ट तहमा गरिन्छ जस्तै अहिले हाम्रो पनि यो फरेस्ट डेक भनेर शताब्दी जुन चाहिँ वनशताब्दी भनेर अहिले मानिएको छ अहिले हामी त्यसमै छौँ होइन त्यसमा हिँडिरहेका छौँ यो ठुल्ठुलो कुराहरू हुन्छ पेपरमा सबै डकुमेन्टहरूमा हुन्छ होइन तर हाम्रो युवावर्गहरू चाहिँ यसमा एकदमै लागेर नि यसमा केही परिवर्तनको लागि काम गरौँ अथवा पर्यावरणको प्रोटेक्सनको लागि काम गरौँ भने चाहिँ एकदमै कम छ यसमा पनि के छ भने चाहिँ धेरै धेरैजसो मानिसहरूको इभन युवाहरूको अनफर्चुनेटली चाहिँ अलिकति इन्ट्रेस्टै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि त काम पाउने कि त सोधको लागि चाहिँ ग्रान्ट पाउने कि त अथवा कुनै पनि अर्गनाइजेसनहरूमा गएर आबद्ध हुने खालको बढी छ बढी देखिन्छ यसमा मैले पनि धेरैचोटि उहाँहरूसँग भेट्दाखेरि म के भन्छु भने चाहिँ तपाईँहरूले के के पिएचडी गर्नु छ अर्गनाइजेसन्सहरू मात्र जोइन गर्नु छ र स्यालेरीहरूमा लिएर काम गर्नु छ भने त्यही भन्नुहोस् त्यही नै कम कम से कम तपाईँ सत्य बोल्नुहोस् किनभने पर्यावरण अहिले हेर्नु सशिजी हामी मानिसहरूले यस्तै भन्छन् कि जस्तै मैले चाहिँ पर्सनली कहिले एकदमै थाहा पाएँ भने चाहिँ निजगढको कुरा सुरु भयो नि होइन यो अलमोस्ट वान एन्ड हाफ इयर्सभन्दा बढी भइसक्यो हामी यसमा एकदम दिन रात लागिरहेका होइन हामी यसमा दिन रात लागिरहेका युवाहरू भनेको तपाईँले हातमा गर्न पाउनुहुन्छ हातमा गर्ने किसिमका युवाहरू चाहिँ हामी दिन आफूमा कसरी सक्छौँ दिस जसमा लगाइरहेका छौँ अनि म चाहिँ एकदमै खुसी चाहिँ के छु भने यसमा लगाइरहेका जति पनि युवा हुनुहुन्छ तपाईँ बिस वर्ष माथिका बिस र तिस वर्षको माथिको बिचका युवाहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै केही पनि आफ्नो स्वार्थ नलाइकन लाइरहेका हुनुहुन्छ होइन तर एट द सेम टाइम जब हामी स्टार्ट गऱ्यौँ निजिकहरूको कुरा गर्नुको लागि कति जरुरी छ यो कुरा त्यो गर्दाखेरि चाहिँ यसपाल जुन चाहिँ युवा जमातबाट बाहिरको तपाईँ यो राष्ट्रको कुरा छोड्नुहोस् होइन मतलब माथि जेनेरेसनको कुरा छोड्नुहोस् युवा जमातबाट पनि यसको सपोर्ट एकदमै कम पाइएको थियो ए हामी अहिलेसम्म आउनुको लागि हामीलाई वान एन्ड हाफ इयर्स लाग्यो कि यो कुरा अगाडि राख्नुको लागि होइन मलाई पर्सनली के लाग्छ भन्दाखेरि जुन चाहिँ यो पर्यावरणको कुरा छ वातावरणको कुरा छ यो चाहिँ इन्टर जेनेरेसनल कन्सेप्ट हो यो चाहिँ हामी हाम्रो अब आउने जुन चाहिँ भावी पुस्ता छ त्यसलाई हामी हस्तान्तरण गर्नुपर्ने छ होइन यो पृथ्वी यो हस्तान्तरण गर्नुपर्ने पृथ्वीको हामी कसरी यसलाई राम्ररी राख्छौँ यो हाम्रो हातको कुरा हो र हामी पछिको म पछिको जेनेरेसनको युवाहरूको पनि अलिक ठुलो रिस्पोन्सिबिलिटी छ कि उनीहरूले कसरी यसलाई प्रोटेक्ट गर्नुहुन्छ किनकि हाम्रो फ्युचरको कुरा छ होइन त्यसको लागि चाहिँ हाम्रो पोलिसी फ्रेमवर्कमा हुन्छ अथवा सरकारसँग क्वेसन सोध्नुहुन्छ अथवा प्रश्न उठाउने हो कि के गर्न सकिन्छ त्यो चाहिँ गर्नुपर्छ त्यसको लागि अनफर्चुनेटली म जति गर्न जति चाहे पनि हो भन्न खोज्न मैले मनले चाहे पनि चाहिँ अनफर्चुनेटली अहिले पनि यसमा धेरै युवा मैले देखेको छैन समय रह्यो भने कुरा मलाई आलोक जीलाई सानो म एउटा अनुरोध गर्न चाहन्छु जी मेरो घरमा बत्ती गएको कारणले गर्दाखेरि मैले फेसबुकमा आएको क्वेसन्सहरू हेर्न पाएको छैन तपाईँले मलाई कपी गरेर मेरो मेसेन्जरमा पठाइदिनुहोस् म पढेर उहाँहरूलाई सोध्छु अहिलेको लागि चाहिँ म कञ्चनजीतर्फ जान्छु होइन अब अलिकति सल्युसनतर्फ पनि छौँ अब यो यो हाम्रो समग्र कुराबाट चाहिँ हामीले पनि हामी चारजनाकै भनौँ न एउटा डिस्कसनबाट हामीले एउटा थाहा पाएको कुरा चाहिँ के भन्दाखेरि धेरै हामी छ समाजको तिस भयो बिसदेखि चालिस वर्षको चालिस वर्षको उमेरका व्यक्तिहरू धेरै हुँदै पनि सचेत हुँदै पनि चाहिँ हाम्रा विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ त्यो त्यो आफ्नो विषयमा फोकस हुन नसकेको अथवा नचाहेको विभिन्न कारणहरू होला तर गर्न चाहने गर्न चाहने युवाहरूको फेरि छुट्टै किसिमको छ क्या जस्तै हामी युवाहरूको चाहिँ के समस्या भयो भने चाहिँ यही बेलामा तपाईँको कलेज पनि पढ्नुपर्ने यही बेलामा पढाइ खत्तम गर्नुपर्ने यही बेलामा जागिर पनि गर्नुपर्ने यही बेलामा हामी सबैलाई अब मायापति पनि घाँस्नुपर्ने यही बेलामा सानो उद्योग धन्दा पनि गर्नुपर्ने अब यही बेलामा तपाईँको दुई चारचोटि विदेश घुमेर अनुभवहरू बटुल्न पाए पनि हुने भन्ने र यही बेलामा फेरि समाजको लागि अलिकति गर्नुपर्छ भनेर जोस पनि आउने जागर पनि आउने सोच पनि आउने होइन तर त्यसको तादम्यता मिलाउन नसकेको स्थिति होइन अब यो चाहिँ तपाईँहरू तिनैजनाबाट म यसको आन्सर चाहन्छु किनभने यसको डिफ्रेन्ट एङ्गलबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई कञ्चनजी तपाईँ मल्टिपल तपाईँले चाहिँ त्यस्ता व्यक्तिहरूसँग काम गरिराख्नु भएको छ जो साँच्चीकै आफ्नो युवा अवस्थामा अलिकति बाटो बिराए अथवा चाहिँ उहाँहरूसँग काम गरिराख्नु भएको छ उहाँहरूलाई सिप सिकाइराख्नु भएको छ सिकेका सिपहरूलाई नागरिकसँग पुर्याउने काम गरिराख्नु भएको छ आफ्नो तपाईँको आफ्नो निजी जिन्दगी छ र समाजको लागि पनि कन्ट्रिब्युसन गर्दै हुनुहुन्छ तपाईँले कसरी मिलाइराख्नु भएको छ के त्यो अलिकति बताइदिनुहोस् ताकि हामीलाई सुन्ने साथीहरूले चाहिँ त्यो सिक्न सक्नुहोस् थाहा पाउन सक्नुहोस् त्यो त्यो कसरी मिलाउने समय कसरी म्यानेज गर्ने के गर्ने हो यो हाम्रो युवा अवस्थाको लिमिटेड रिसोर्स अनि धेरैवटा सपना र त्यो सपनाहरूलाई कसरी अरेन्ज गर्ने एक्ज्याक्टली exactly, यो बहुत राम्रो प्रश्न गर्नुभएको छ र यो एकदम समय सान्दर्भिक छ र यसमा मैले भन्नुपर्दाखेरि मैले के बुझेको छु भन्दाखेरि हाम्रो भनौँ न जुन यो सामाजिक अस्तव्यस्तता छ जुन यो सांस्कृतिक परिवर्तन र रा एवं राजनीतिक उथल पुथलको जुन यो मारमा हामी युवावर्ग पढेका पर छौँ र हाम्रो देशको यो अवस्थालाई हेरेर हुन्छ uh, नि मातृभूमिको लागि आफूले पनि केही गर्नु पर्दछ भन्ने जुन कर्तव्य बोधमा कर्तव्य बोधको त्यो भनौँ न एउटा व्यग्रतामा छटपटिनु चाहिँ नेपाली युवाहरूको लागि स्वाभाविक छ तर आ, लाइफ हिट्स हार यु हार्ड वेन रियालिटी हिट्स यु स्लोली भनेर हुन्छ नि यो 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 कुरालाई यदि गहन कथन गर्ने हो भने नेपालको परिवेशमा चाहिँ बडा गाह्रो छ मैले जसरी हामीले एउटा स्थापना गरेको संस्था तेह्र वर्ष अगाडि यही बिरगन्जको भूमिमा आज राष्ट्रव्यापी रूपमा काम गर्न सफल भएका छौँ तर योसँग धेरै सङ्घर्षको कथाहरू व्यथाहरू र हुन्छ नि उताउ चढावको माहौलहरू चाहिँ समग्र रूपमा अगाडि बढेको हो मेरो निजी हेर्दाखेरि चाहिँ मैले आफ्नो मिडिया लाइनमा पनि काम गर्ने भएकोले म अलदिरामा पनि एज अ न्युज प्रड्युसरको रूपमा कार्यरत छु र त्यसबाट पनि अलिकति आफ्नो इन्कम भएकोले चाहिँ मैले समग्र रूपमा चाहिँ यो सामाजिक समुदायको विकासमा आफूलाई कसरी ढाल्ने भनेर चाहिँ अगाडि बढाए र अहिले आएर मलाई के लाग्छ भन्दाखेरि लाग म पनि खासै खा चाहिँ हेर्ने हो भने म पनि युवा चाहिँ होइन है म तेइस वर्षको उमेरमा सानो पाइला सुरु गरेँ त्यति बेला चाहिँ युवा थिएँ आज तेह्र वर्षपछि म छत्तिस वर्ष छु अनि छत्तिस वर्षको उमेर हदलाई युवा मान्ने कि नमान्ने त्यो चाहिँ बहसको अर्को विषय हुनसक्छ तर म आफूलाई भित्रीबाट मेरो आत्माले चाहिँ म युवावर्गमा पढ्दिनँ भन्ने चाहिँ मैले आफूलाई चाहिँ त्यो महसुस गरिसकेको छु त पनि आज यहाँ युवाको परिवर्तनको लागि किन बोलिरहेको छु भन्दाखेरि चाहिँ हामीले काम गर्ने यो जुन ढाँचा छ त्यसमा युवावर्गको प्रत्यक्ष संलग्नता छ हामीले हिजोको दिनमा अपराधमा लागु औषधको यो दुष्टक्रमा पिरोलिएका युवाहरूलाई चाहिँ पुनस्थापना पनि गर्छौँ र त्यो सँगैसँगै चाहिँ समुदायमा नेतृत्व दिने काम पनि गरेको छौँ अहिलेसम्म लगभग तिन हजारदेखि चार हजार युवाहरूलाई चाहिँ यो लागु औषधमा लागेका युवाहरूलाई पुनस्थापित पनि गरेका छौँ र हिजोको दिनमा जो, जो अपराधमा लागेका थिए यो राजनीतिक विकृति र रा, कुरीतिको अन्त्य गर्नको लागि चाहिँ हामीले यो अपराधमा लागेका युवाहरूलाई पनि रिन्ट्रिगेट गरिरहेका छौँ जो हिजोको दिनमा बन्दुक बोकेर जो, बोके जो युवाहरू किडन्यापिङ गर्थे जसले मर्डर गर्थे उहाँहरूले चाहिँ आफ्नो जेल सेन्टेन्स सकाइसकेपछि चाहिँ हामीसँग आबद्ध भएर अहिले समाजमा विभिन्न काम गरिरहेको छन् सो so, मैले भन्न के खोजेको भन्दाखेरि चाहिँ सपना भन्ने कुरा आशा भन्ने कुरा चाहिँ एकदम पावरफुल हो भनिन्छ इङ्ग्लिसमा कि वेयर देयर इज लाइफ देयर इज होप एन्ड वेन देयर इज होप देयर इज ड्रिम्स सो त्यो आशाले नै सपना बन्ने हो र यसमा हाम्रो देश चाहिँ मेरो एउटा मित्र हुनुहुन्छ मनिष झाजी उहाँले भन्नुहुन्छ सधैँ कि एउटा पुस्ताले Uh, चाहिँ ओभरटाइम गर्नुपर्ने हुन्छ मलाई लाग्छ त्यो बोर्डर लाइनको पुस्ता चाहिँ हामी नै हो सो हामीले ओभरटाइम गरेर भोलिको पुस्तालाई चाहिँ के दिन सक्यो भने चाहिँ त्यो सफलता हो यो समग्रमा यदि हेर्ने हो भने अहिलेको युवा चाहिँ किन यति व्यग्रतामा र किन यति हुन्छ नि फ्रस्ट्रेसनमा छन् भन्दाखेरि यो हाम्रो संस्कारको कारण हो र अन्तिममा यो सबै कुरालाई जोड्दाखेरि म भुपी शेरचनलाई याद गर्न चाहन्छु उहाँ यथार्थवादी कवि हुनुहुन्थ्यो अरे उहाँले लेख्नु भएको छ केही पङ्क्तिहरू कि हुन्छ uh, नि जुन संस्कार छ हाम्रो समाजमा त्यसको बारेमा उहाँले लेख्नु भएको छ कि यो हरेक रङ्गिन चरालाई देख्दा वनको मयुर भन्न मन लाग्छ हरेक पहेँलो धातुलाई देख्दा सुनको गजुर भन्न मन लाग्छ चा, चाकरी गर्दा गर्दा बानी अब यस्तो परिसक्यो हजुर कि गधालाई देख्दा पनि अब हजुर भन्न मन लाग्छ चा। सुन चाहिँ यो उहाँले लेख्नु भएको थियो यो पञ्चायत र राजाको आशे पासे र उहाँहरूको चालचलनको विरुद्ध राखेको थियो हामीले व्यवस्था चेन्ज गर्यो समयकाल पनि चेन्ज भयो तर यो संस्कार चाहिँ चेन्ज भएको छैन र यसैको कारण यो चाकरी चाहिँ गर्नु नपरोस् भनेर चाहिँ असल युवाहरू चाहिँ अग्रपङ्क्तिमा आउन चाहिँ डराएका हुन् र यो चाकरी गर्ने प्रथा जबसम्म हाम्रो संस्कारबाट हट्दैन तबसम्म चाहिँ युवाले अग्रपङ्क्तिमा नेतृत्व लिँदैन र यो समस्या चाहिँ यसरी नै दुश्चक्र मैले भने जस्तै पिरो लिइरहेकै हुन्छ धन्यवाद कञ्चनजी तपाईँले बडो राम्रोसँग यो कविता विसर्जनको कवितालाई जोडेर यो हाम्रो अहिलेको प्रसङ्गलाई जोड दिनुभयो होइन अर्को एउटा गीत छ म के तर्फ आउँछु त्यसपछि म सृष्टि सृष्टिजीलाई मैले यो हुन त अघि नै निकाल्नुपर्ने विषय थियो फेरि जोड्छु म यो के केकेजी भनिन्छ नि यो हजार सपनाहरूको माया लगेर आउँछ विशेष गरी यो हजार सपनाको माया लाग्ने उमेर पनि तपाईँको यो युवा अवस्थामा नै हो होइन कसरी युवाहरूले कसरी म्यानेज गर्ने आफ्ना सपनाहरूलाई कसरी तालिकाबद्ध गर्ने एक यो क्वेसनको आन्सर दिएपछि फेरि म अर्को क्वेसन त्यसपछि म सृष्टिजीसँग यो कोइसन दिनुहोस् न आन्सर छोटोमा चाहिँ कसरी म्यानेज गर्ने यो हाम्रो हजार सपनाहरूलाई युवा भनेको चाहिँ एउटा उमेर निहित मात्र कुरा नभएर चाहिँ युवा भनेको कुरा सोच पनि हो एउटा ऊर्जा हो होइन त्यसकारण किन युवाको यो समयलाई चाहिँ एकदम पावरफुल एज भनिन्छ भन्दाखेरि हामी एकदम ऊर्जाशील हुन्छ हामी धेरै कुरा एकैपटक गर्न सक्छौँ त्यसकारण नै यसलाई चाहिँ सबैभन्दा एकदमै सुनौलो पिरियड एकदमै सबैजनाको आँखा लाग्ने पिरियड सबैजनाले चाहिँ आशा गरेको पिरियड हो यो युवा त्यसकारण पनि युवाले धेरै चिज गर्न सक्छ भनेरै त हामीबाट धेरै आशा हुन्छ त्यसकारण यो तालिकाबद्ध रूपमा तपाईँले धेरै चिज गर्न भ्याउनुहुन्छ यो समयमा तपाईँ माया प्रीति पनि गर्न भ्याउनुहुन्छ तपाईँ पढ्न पनि भ्याउनुहुन्छ तपाईँ सँगसँगै तपाईँ आफ्नो सपना प्लान गर्नेदेखि लिएर तपाईँसँग प्रशस्त समय हुन्छ किनभने तपाईँको ब्रेन एकदमै एक्टिभली एक वर्किङ फेजमा हुन्छ कि so तपाईँसँग त्यो सबै टाइमको लागि समय हुने कारणले गर्दा मजाले सबै चिज गर्न भ्याइन्छ खाली कुरा भनेको चाहिँ तपाईँलाई तपाईँ फोकस्ड हुन सक्नु पर्यो तपाईँ uh, के गर्दै हुन्छ तपाईँ डिटर्मिनेट डिटरमाइन्ड हुन पनि सक्नु पर्यो र सँगसँगै तपाईँलाई के हुँदैछ भन्ने कुरा पनि तपाईँको त्यो सचेतना तपाईँको दिमागले चाहिँ चाहिँ त्यो त्यो वर्क गरिरहेको हुनु पर्यो र सँगसँगै अहिलेको अब मलाई एकदम उठाहाल्नु मन यो प्रसङ्ग छ यो सायद मैले समय नपाउँला अब कति विदेशबाट स्वदेश फर्किन चाहनु भएको अहिले कति युवाहरू हुनुहुन्छ होइन कोरोनाको कहरले गर्दाखेरि त्यो विविध कारणले गर्दा विभिन्न राजनीतिक विभिन्न इकोनोमिक कन्स्टेन्टले गर्दाखेरि उहाँहरू अहिले आफ्नै चाहिँ हुन्छ नि कुण्ठित भएर बस्नु परेको अवस्था छ सो उहाँहरूलाई चाहिँ म के भन्छु भने उहाँहरूको कारणले गर्दाखेरि हामीले धेरै खुसी पाएका छौँ खुसी यस अर्थमा कि खुसीलाई मैले चाडपर्वसँग जोड्न चाहेँ हाम्रो दसैँ तिहार ईद हाम्रो छठ हाम्रो यो सबै चिजमा हामीले खुसी पाएको भनेको उहाँहरूको रेमिटेन्सको थ्रुबाट हो आज उहाँहरू विचलित अवस्थामा गुहार माग्दै हुनुहुन्छ आफ्नो स्वदेश फर्किनको लागि सो म के चाहन्छु भने बिना कुनै तर्क बिना कुनै केही नहेरिकन चाहिँ उहाँहरूलाई जसरी हुन्छ स्वदेश फिर्ति लिएर आउने तथा चाहिँ हामी पनि आफै एउटा आवाज बुलन्द गरौँ युवा भएर सरकारलाई पनि हज के अरे हामीले चाहिँ घर घचाउनु पर्ने अवस्थामा छ र उहाँहरू आइसकेपछि सेल्फ क्वारेन्टाइनमा बस्ने र अरू के के गर्न सकिन्छ त्यो पछि सोचौँला तर अहिले चाहिँ केही नसोचेँ केही तर्क नराखी उहाँहरूलाई चाहिँ

अघि सम्झेर ड्रिफ्ट भएको हुनाले मैले फेरि यसलाई अलिकति थोरै निकाल्छु मैले अस्ति यो फ्रेन्स फ्रान्सको एउटा पत्रिका लोमोन्थ भन्ने पत्रिका थियो त्यसको एउटा रिपोर्ट पढिरहेको थिएँ र त्यसमा के भनिएको थियो भन्दाखेरि अब जेनरली यो अहिले जुन कोहरा कोरोनाको हामी यो बाध्यतामा छौँ महामारीमा छौँ त्यसमा जोडिएको थियो भाइरसहरूले कसरी आक्रमण कसरी मानव समय पुग्छन् भन्दाखेरि चाहिँ यो हामी जति प्रकृतिलाई नाश गर्छौँ अथवा वनजङ्गललाई नाश गर्छौँ ती ती वनजङ्गलहरूलाई नाश गर्ने क्रममा हामी जनावरहरूको कन्ट्याक्टमा पुग्छौँ र धेरैभन्दा धेरै चाहिँ ती जङ्गली जनावरहरूबाटै भाइरस सर्छन् भनेर चाहिँ त्यसमा त्यो किसिमको चाहिँ न्यारेसन थियो र त्यो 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 रोगहरूलाई चाहिँ जेनोसिस भन्दोरहेछ होइन जेनोसिस भन्दो रहेछ सो यो सँगसँगै यो मैले के ठिक देख्छु भन्दाखेरि दुई मिनट पाँच मिनट अर्को समय लिएर निजगढको चाहिँ कुरा गर्नुपर्ने समय देख्छु मैले होइन के भन्नुहुन्छ तपाईँ अथवा हाम्रो शासकहरूले बुझ्न नसकेको हो हाम्रो नेतृत्वमा रहे बुझ्नु नसकेको हो खास के हो निजगढमा एयरपोर्ट बनाउँदाखेरि हामीले लाखौँ रुखहरू काट्नुपर्नेछ अर्कोतर्फ विज्ञहरू भन्नुहुन्छ यो विकासको क्रमलाई रुखले थिच्नु हुँदैन हामी चाहिँ ब्याकमा जान्छौँ भन्नुहुन्छ तपाईँ एउटा युवा अभियन्ताको हिसाबले यसलाई अझ बढी प्रष्ट पारिदिनुहोस् न हजुर शश्यजी एकदमै महत्त्वपूर्ण विषय छ होइन किनभने यो कुरा बुझाउन पनि निकै नै जरुरी छ हामीले यो कुरा उठाउँदाखेरि तपाईँले भने जस्तै हामी विकासको अगाडि आर आरे आयौँ हामी विकास विरोधी भयौँ भन्ने एउटा टर्म एकदम युज गरिन्छ हाम्रो लागि कुरा चाहिँ के हो भने चाहिँ सब सर्वप्रथम एउटा कुरा के बुझौँ भने हामीलाई विकास चाहिएको छ कि प्रगति त्यसमा चाहिँ हामीले डिफ्रेन्स गर्नु जरुरी छ डु इन इट डेभलपमेन्ट टु डु इन प्रोग्रेस हामीले डेभलपमेन्ट भन्यो विकास भन्यो ठुल्ठुला हामीले घरहरू बाटाहरू कुरा गरौँ होइन अहिले हामी काठमाडौँकोमा हेर्दाखेरि यहाँ बाटो पनि छ ठुल्ठुलो बिल्डिङ्स पनि छ होइन मल्सहरू पनि छ सिनेमा थिएटर्सहरू पनि छ तर यहाँ चाहिँ के प्रगति भएको छ कि छैन भन्ने कुरा हामीले पानी सफा पानी खान पाउँछ कि पाउँदैनौँ अहिले पनि किन्नुपर्छ ट्याङ्करबाट हामीले हावा कस्तो छ हामीलाई थाहा नै छ होइन त्यसलाई हामी विकास भन्ने कि नभन्ने भन्ने कुरा त्यो पहिलो भयो दोस्रो चाहिँ के भन्यो भने तपाईँले एकदम राम्रो कुरा निकाल्नुभयो स्पेस यो कुरामा के अरू पनि धेरै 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 कुरा चाहिँ निजगरको बारेमा भन्नलाई हामीलाई अर्को एक दुई घन्टा चाहिन्छ होइन तर किन तपाईँले यो भाइरससँग जो जोड्नु भएको भएर म त्यसमा अरे यसमा ल्याउँछु यो कुरा यसलाई चाहिँ हामीले वान हेल्थ भन्छौँ वान हेल्थमा के भनिन्छ भने चाहिँ यो इन्भाइरोमेन्ट र मानिसहरू र जनावरहरू चाहिँ सबैको हेल्थ यो सबै जति पनि चाहिँ एकअर्कासँग जोडिएको छ भन्ने कुरामा आउँछ होइन यसमा चाहिँ के भन् बन, भन्छु भने चाहिँ तपाईँले भनेको एक एकदमै ठिक हो जब जब यो डिफरेस्ट्रेसन जब यो वन वनविनाशहरू हुन्छ होइन तब जब हामी जति नै यो जङ्गली जनावरहरूसँगको हाम्रो हामी उनीहरू सम्पर्कमा आउँछौँ त्यति नै उनीहरूको उनीहरूमा भएको जति पनि भाइरस छ जुन चाहिँ उनीहरूको भित्र चाहिँ एकदमै डर्मेन्ट हुन्छ खास उनीहरूलाई केही पनि फरक पार्दैन तर जब मान्छेमा हाम्रो जुन चाहिँ जुन जुनटिक डिजिजेस भन्नुभयो त्यो आउने बित्तिकै चाहिँ हामीलाई चाहिँ एकदमै नराम्ररी नै असर पार्छन् जस्तै कोरोना भयो अथवा सार्स भयो होइन त्यसै गरेर इबोला भयो होइन यी सबै जति पनि एक रोगहरू चाहिँ सबै चाहिँ वनविनाशहरूको नै एउटा मेजर मेजर एउटा वनविनाश र हाम्रो जनावरप्रतिको हाम्रो व्यवहार जुन चाहिँ छ त्यसले नै गर्दा हो भन्ने कुरा यो अहिले डिबेट चलिरहेको छ धेरै पेपरहरू पनि पे निस्कि निस्किरहेको छ होइन गर के गरेर तपाईँ आफै सोच्नुहोस् कि निज जति पनि आठ हजार एक्टर छ चौबिस लाख रुख छ त्यहाँ धेरै अनगिन्ती जनावरहरू छन् होइन के गरेर त्यहाँ सबै वनहरू काट्यो भने जनावरहरू कहाँ जान्छन् हाम्रो जुन चाहिँ इन् इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट रिपोर्ट जुन चाहिँ छ त्यसमा चाहिँ के भनिएको छ भने चाहिँ जुन चाहिँ एकदमै हास्यास्पद हो कि जब यो रुखहरू काटिन्छन् तब यो जनावरहरू सबै आफै पर्सा नेसनल पार्कभित्र जान्छन् भनेर हाइपोथिसिस लेखिएको छ चा. जुन चाहिँ एकदमै मलाई एकदम हाँसो छ किनभने जनावरको बिहेभियरहरू चाहिँ हामीले कसरी प्रेडिक्ट गर्न सक्दैनौँ होइन त्यही भएर नि अहिले अस्ति भर्खरै बर्दिवास हाम्रो ढल्केभर त्यहाँ हात्तीहरू देखिनु होइन त्यो बादल तपाईँ बदलहरूले मान्छेहरूलाई आएर हमला गर्नु थाई थाई युमन युमन यो सबै देख्न थालिसके थाहा छ यो त एक किसिमको ह्युमन र ह्युमनले कज गरेको वाइल्ड लाइफ कन्फ्लिक्ट भयो भाइरसको कुरा गर्दाखेरि जब यसरी हामी सम्पर्कमा आउँछौँ अहिले चाइनाको वुहानमा यो भाइरस एपिसेन्टर भयो भनौँ इमेजिन गर्नु जस्तै अब हामी कन्चिनजीवनमा बिरगन्जी हुन्छ पर्साकै कुरा भयो होइन त्यही निजर त्यहीँकै कुरा त्यहीँ छ होइन तपाईँ के गरी एपिसेन्टर यो भाइरसको उत्पत्ति नै के गरी निजगढको फरेस्टबाट भयो भने नेपालबाट भयो भने अहिले नै देख्न सक्छौँ कि हामी कुन चाहिँ अवस्थामा छौँ हाम्रो सरकार कुन अवस्थामा छ भने यसलाई डिल गर्नुको लागि त्यो बेलामा के हुन्छ हामी आफै सोच्न पनि सक्दैनौँ होइन यो जुन चाहिँ प्रोजेक्ट छ हामी निजगढको जुन चाहिँ क्याम्पेन छ यो चाहिँ अहिलेको लागि मात्र होइन कि हामी फ्युचरको लागि पनि सोचेर गरिरहेका छौँ एक राजी, राजी, राजी यो एकदमै जरुरी कुरा छ अहिलेको राज्य राज्य हामी सरकारले नबुझेको हो कि बुझ्न नचाहेको हो उनीहरूलाई नै थाहा छ किनकि हामीसँग भएको जति पनि हामी साइन्टिफिक एभिडेन्सहरू छ जति पनि पेपर छ जति रिसर्च वर्क छ जति पनि सोधहरू छ त्यो हामीले बुझाइसकेका छौँ यो हुँदा हुँदाहुँदाखेरि पनि तपाईँले अस्ति भर्खर पढ्नुभयो होला कि यस्तो अवस्थामा पनि के गरी हाम्रो राज्यले हाम्रो योगेश भट्टराजीले चाहिँ चार हजार रुख काट्नको लागि आदेश दिनुहुन्छ भने सर्वोच्च अदालतको जुन चाहिँ अवहेलना गर्दै हामी आफै पनि थाहा हुन्छ कि सरकारको नियत कहाँ छ भनेर यो एकदम जरुरी कुरा छ सरकारको कुरा हामी छेउमा राख्दाखेरि हामी आफै जनता भएर पनि यो कुराहरू हामी पनि बुझौँ हामी पनि सोधौँ हामी पनि यो कुरा अगाडि राखौँ किनभने यो चाहिँ हाम्रो भविष्यको कुरा हो र केही गरी त्यही भएको मानिसहरू जुन चाहिँ छ जस्तै हामीले म तपाईँलाई इक्जाम्पल दिन्छु है चितुवासनो पार्क जब बनाइयो चितुवासो पार्कभित्र बस्ने जुन चाहिँ आदिवासी थारूहरू छन् तिनीहरूलाई बाहिर निकालियो. होइन बाहिर निकालिएपछि के भयो भन्दा अहिले पनि थारूहरूको त्यही भएर आर्थिक अवस्था कस्तो छ भन्ने कुरा हामी सबैजनालाई नै थाहा छ कि त्यहाँ बनेको पछिको रिजोर्टमा नै नाचेर अहिले थारूहरूले आफ्नो जीवनयापन गर्छन् जब त्यो जङ्गल नै उनीहरूको थियो त्यही गरेर गर निजगरमा निजगर वरिपरि बस्ने मानिसहरूको तपाईँको पानीको तपाईँको हावाको त्यहाँ कृषिको जुन चाहिँ समस्याहरू आउँछन् जुन चाहिँ बारी पहिरो जुन चाहिँ आउँछ प्राकृतिक प्रकोप आउँछ त्यसको विषयमा को जवाफदेही हुने भन्ने कुरा छैन अब यो भाइरसको मात्र कुरा गर्दा

तर हामी कार्यक्रमको अन्तिम आइसकेको हुनाले म तिनैजनालाई दुई दुई लाइनमा एक मिनटमा लास्ट प्रश्न चाहिँ अब हामीले यत्रो कुरा गरिसक्यौँ युवाहरूले चाहिँ अबको समयमा हाम्रो समाजलाई अहिलेको यो विशेष साइकल भनेर जुन हाम्रो कञ्चनजीले भन्नुभयो त्यो विशेष साइकलबाट निस्किनको लागि युवाहरूले के के गर्नुपर्छ कञ्चनजी एक दुई तिन चारमा धन्यवाद र अलिकति उहाँ सृष्टिजीले भनेको कुरामा चाहिँ म त्यसमा के मात्र भन्न चाहन्छु कि यो Uh, बहुत ढे भन्नाले एकदम सरल विषय हो र यसको लागि चाहिँ समर्थन जुटाउनु एकदम आवश्यक छ र म यही आजकोबाट चाहिँ हाम्रो संस्था यसमा तपाईँहरूलाई कसरी के गर्न सकिन्छ हामी ग्रास ग्रासरुट्समा त्यसको लागि चाहिँ हामी आह्वान गर्छौँ कि हामी निजगढ किनभने यो हाम्रो सम्पत्ति हो यो मधेसको एउटा ठाउँमा भएको र यसको जुन दुर्दशा हुनेवाला छ त्यो हामीले बुझेका छौँ र अहिले नै यो ग्राउन्ड वाटर लेभलकोदेखि लिएर हजुरले भने जस्तै यो धेरै एकदम कुराहरू छन् यसमा तर विषय चाहिँ सरल छ यसलाई बनाउनु हुन्न पिरियड द्याट चाहिँ त्यो नै हो र यसमा यहाँका जनताले अवश्य साथ दिनेछन् भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ र तपाईँको प्रश्नमा फेरि फर्केर जाँदाखेरि चाहिँ म अहिलेका मेरा युवा वर्गका साथीहरू र अझै किशोर किशोरी उमेरमा रहेका युवाहरूलाई रहे चाहिँ केवल यति मात्र भन्न चाहन्छु कि बुद्धको कुरालाई लिएर हामी बडा गर्व गर्छौँ र त्यही बुद्ध दर्शनको एउटा सूत्र वाक्य छ अप्पो दिपो भव जहाँ चाहिँ स्वार्थार्थ हो भनौँ न अर्थ हो कि आफ्नो प्रकाश तिमी स्वयं आफै बन सिद्धार्थ गौतम बुद्धले चाहिँ यो भनाइको अर्थ रूप के रूपमा राखेका थिए भन्दाखेरि चाहिँ आशा र भन्दा चाहिँ हामी आफ्नो प्रकाश स्वयं आफै बनेर चाहिँ आफैलाई प्रेरणा दिने बाटोमा हिँड्नुपर्छ र अन्त्यमा यसलाई जोड्ने हो भने चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हामी युवाहरू चाहिँ चिया खाएर चौकमा बसेर चाहिँ सिद्धान्तका कुराहरू गर्छौँ भ्रष्टाचार विरुद्ध आवाजहरू उठाउँछौँ तर आफ्नै घर नजिकको सडक बनाउने वा नाला बनाउने अथवा त्यहाँ बनेको उपभोक्ता समितिको गरेको अनियमितताहरू जुन छ चा, त्यसलाई चाहिँ नजरअन्दाज गर्छौँ र सँगैसँगै आफूले अध्ययन गरेको विद्यालय होस् आफू दैनिक जाने त्यो अस्पतालको जुन त्यो व्यथिति छ त्यसलाई चाहिँ नजरअन्दाज गर्दै हामी अगाडि भेरिरहेको हुन्छौँ सो यो भावनामा मात्र बग्ने चाहिँ भएन सानो सानो कुराले आफ्नै टोल आफ्नै मोहल्ला आफ्नै रोड आफ्नै नालाहरूबाट चाहिँ हामीले सुरुवात गर्नुपर्छ र यो, जान यो प्रति प्रश्न गर्ने चाहिँ संस्कार युवाहरूमा राख्नुपर्छ अन्तिममा जाँदा जाँदा चाहिँ म अलिकति शेर र सायरीमा शौखिन भएको हिसाबले चाहिँ म युवाहरूलाई सानो एउटा उर्दुको एउटा शेर राख्न चाहन्छु र त्यो प्रतिप्रश्न गर्न समाजमा किन जरुरी छ भन्दाखेरि चाहिँ यो उर्दुको शेरले के भन्छ भन्छ भन्दाखेरि तु इधर उधर कि बात नकर ये बता कि काफिला क्यु लुटा मुझे रहरजनौ से गिला नै तेरी का सवाल है यसको अर्थात के हो भन्दाखेरि चाहिँ हामीले हाम्रो नेताहरू चाहे त्यो टोले नेताहरू होस् या त्यो एमपीहरू होस् या त्यो हाम्रो प्रधानमन्त्री किन नै होस् उहाँहरूलाई सिधै रूपले भन्नु पर्यो कि तँ इधर उधर की बात मा गर तँ यताउताको कुरा नगर हामीलाई भना भन् बन कि यो काफिला काफिला भनेको धन यो धन कसरी लुटिरहेको छौँ रहबरी भनेको उर्दुमा नेतृत्व हो जनोहरू भनेको डाकाहरू जहाँ पनि हुन्छन् त्यो डाकाले लुट दियो भनेर चाहिँ त्यहाँबाट हट्न पाइन्न डाँकाहरू जहाँ पनि रहन्छन् त्यो त्यो रहन्छन्बडीको प्रश्न चाहिँ यहाँहरूले गर्नुपर्छ र यो प्रति प्रश्न चाहिँ हामीले आफ्नो वार्ड टोलमा गर्ने हो भने मलाई अवश्य आशा छ कि हामी एउटा अग्रगामी हुन्छ नि दुर्गामी एउटा प्रगति पथमा दौडिन सक्छौँ यो समाज के के तपाईँको मेसेज मैले अस्ति एउटा मेरो आफ्नै आर्टिकलमा पनि भनेको थिएँ होइन हामीले अहिले यो अवस्थामा सामाजिक भौतिक दुरी कायम गर्दै मनको दुरी चाहिँ कम गरौँ अब अब चाहिँ मनको दूरी मात्र कम गर्ने होइन कि हाम्रो कञ्चनजीले भनेको जस्तै हाम्रो जनप्रतिनिधिहरू हाम्रो राजनीतिज्ञहरूसँग जो चाहिँ हाम्रो पहुँचमै हुनुहुन्छ र पनि हामी चाहिँ प्रति प्रश्न गर्नलाई एकदम हिचकिचाउँछौँ ए हाम्रो टाइम वेस्ट भए जस्तो हामी फिल गर्छौँ हामी प्रश्न गर्न चाहिँ कहिले पनि पछाडि नपरौँ होइन र अर्को कुरा चाहिँ आफूभित्रको त्यो मोटिभेसन र लिडरसिप क्वालिटीलाई चाहिँ अझ डेभलप गरौँ किन भन्दा परिवर्तनको सम्वाहक भनेकै युवाहरू हो होइन परिवर्तन न त सम्भव नै छैन युवाहरू भएन भने हामी धेरै दृष्टान्तहरू छन् हाम्रो इतिहासदेखि राजनीतिक परिवर्तन आर्थिक परिवर्तन सामाजिक जुन परिवर्तनमा पनि युवाहरूको मुख्य भूमिका रहँदै आएको छ त्यसैले हामीले आफ्नो आफूलाई कम आङ्कलन नगरौँ त्यसैले हामी जे गर्न सक्छौँ सबैजना जागरुक भएर सचेत भएर लागि परौँ र प्रतिप्रश्न गर्न नडरा राजनीति भन्ने कुराले प्रत्यक्ष रूपमा हामी हाम्रो सबै जनजीवनमा हामीलाई असर गरिरहेको हुन्छ त्यसैले जहिले पनि सचेत हुन प्रश्न गर्न र आफ्नो इन्भल्भमेन्ट देखाउनलाई चाहिँ पछि नहटौँ धन्यवाद सृष्टिजी एक, एक दुई तिन चारमा युवाहरूले मेसेज मलाई चाहिँ हामी दुईजना वक्ताहरू के के छ र कन्चिने कुरामा एकदमै मलाई एकदमै मन पऱ्यो निकै नै थाहा शारीरिक पनि एकदमै राम्रो थियो मलाई चाहिँ कस्तो लाग्छ भने सर्वप्रथम चाहिँ त्यही कुराहरू हो प्रश्न सोधौँ डेफिनेटली प्रश्न सोधौँ अर्को चाहिँ के भने चाहिँ आफ्नो के हो हाम्रो राइट के हो हाम्रो फन्डामेन्टल राइट के हो त्यो सबै बुझ्ने साथसाथै हाम्रो रिस्पोन्सिबिलिटी के हो हाम्रो ड्युटीहरू के हो त्यो पनि फुलफिल गर्नुपर्छ राइटको मात्र कुरा गर्ने हो भने कि हाम्रो आफूले पनि के गर्नुपर्छ भन्ने कुरा गरौँ सा साथी एकदमै तल लेभलबाट एभ एकदमै सिम्पल लेभलबाट सुरु गरौँ आफ्नै घर गर, आफ्नै टोलबाट गर्दा गर्दै हामी जुन चाहिँ अघि भर्खरै कञ्चनजीले भन्नु भुविश्वरसिन्जीको एउटा कविता पनि सुनाउनुभयो थोरै भुवेशजी मलाई पनि एकदम मनपर्छ उहाँले एउटा लेख्नु भएको थियो घुम्ने मेजमा अन्धो मान्छे भन्ने अहिले चाहिँ के समय आएको छ भने एउटा घुम्ने मेज पनि हटाउनु पऱ्यो र त्यहाँ बस्ने अन्धो मान्छे पनि हटाउनु पर्यो र त्यहाँ बस्ने जुन चाहिँ अन्धो मान्छेको ठाउँमा को, को बस्ने हो त्यो चाहिँ युवाको हातमा छ त्यही भएको भएर चाहिँ अहिले यताउतिको कुराहरू आफ्नो आफ्नो उमेरको अनुसार रमाइलो पनि गर्ने आफ्नो उमेरको अनुसार सोध पनि गर्ने घुम्न पनि जाने तर के कुरा पनि याद गर्नुपर्छ भन्दाखेरि कसैले पनि हाम्रो भविष्य चाहिँ हातमा आएर दिँदैनन् सबैको हातमा आफ्नो भविष्य छ त्यसको लागि त्यो परिवर्तनको चा चा लागि चाहिँ आफै नै लाग्नुपर्छ भन्ने कुरा चाहिँ र साथसाथै हाम्रो जति पनि हामी जस्ता अभियन्ता हामी कन्टेन्जी जे काम गर्नुहुन्छ के केकेजी जुन चाहिँ हाम्रो अहिले हाम्रो फिल्म इन्डस्ट्रीमा जुन चाहिँ अहिले रेभोल्युसन आएको छ उहाँ जस्तो युवाहरूले गर्दाखेरि त्यसमा साथ दिनुहोस् र साथसाथै यस्तो अलायन्सहरू पनि जोइन गर्नुहोस् जसले चाहिँ परिवर्तनमा तपाईँहरूलाई पनि साथ दिन्छ एक कञ्चनजी छोटोमा हजुर युवावर्गलाई यो शेर सायरीले नै धेरै परिवर्तन भयो भने जाँदा जाँदै एउटा साहिर लुधियानी एउटा बडा गजबको बोल छ मोहम्मद रफीको गीत हो यो दिन के ताजर यो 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 अहिलेको हाम्रो जुन वर्ग अव अवस्था छ यो जुन हाम्रो समाजको अवस्था छ चा, त्यसलाई चाहिँ युवाहरूले परिवर्तन गर्नको लागि ठ्याक्क ठ्याक्क यही ठ्याक्क यही गीत यही गीत ये तन बेचने वाले, वाले, इंसानों की के कफन बेचने ये ये महलों में हुए ये की औलाद हेसान बनेक धन्यवाद धेरै धेरै जी र हामीलाई हेर्नुहुने र यसपछि यो रेकर्डेड भर्सन हेर्नुहुने तपाईँ सम्पूर्ण युवाहरूले बुझिसक्नु भएको छ कि भव होइन टेक अ लिड हामीले कम्प्लेन मात्रै गरिराख्ने हो तर समाज परिवर्तनको लागि चाहिँ अलिकति पनि सानो पनि पाइला नसार्ने हो भनेदेखि चाहिँ परिवर्तन सम्भव छैन र कञ्चनजीले भने जस्तै हामी फेरि पनि त्यो विशेष साइकलमा घुमेको घुमिन सक्ने स्थिति आउन सक्छ र खुसीको कुरा पोजिटिभ पार्टहरू चाहिँ हेर्नुहोस् चलचित्र क्षेत्रमा केकिजी जस्तो अरू ना, ना, धेरै नयाँ नायक नायिकाहरू हुनुहुन्छ निर्देशकहरू हुनुहुन्छ होइन उहाँहरू जस्तो मान्छेहरू यतापट्टि पर्यावरणको क्षेत्रमा सृष्टिजी जस्तो मान्छेहरू र कञ्चनजी जस्तो मान्छेहरू चाहिँ लागिराख्नु भएको छ र राजनीतिबाटै अथवा अरू सामाजिक कामबाट देश परिवर्तन हुन्छ भनेर लागिराख्नु भएको छ भने हामी युवाहरूको तपाईँ युवाहरूको सानो सानो सहयोगले ठुलो परिवर्तन सम्भव छ केकीजीलाई पनि धेरै धेरै धन्यवाद कञ्चनजी अनि सृष्टिजीलाई पनि धेरै धेरै धन्यवाद मलाई त एकदमै मजा आयो आज कुराकानी गरेर फेरि अर्कोचोटि पनि जुर्ला तबसम्मको लागि सबैलाई नमस्ते शुभ सन्ध्या अनि आलोकजीलाई चाहिँ यो सबै टेक्निकलले पछाडि बसेर हामीलाई हेल्प गर्नुहुने आलोकजीलाई विवेकशी नेपाली दलको हाम्रो सञ्चार विभागलाई धेरै धेरै धन्यवाद नमस्ते